नमस्कार, आज हजुर समक्ष विक्रम सम्वत 2080 सालको भदौ महिनाको मासिक राशिफल मासिक भविष्यफल लिएर म ज्योतिषी पण्डित टिका पौडेल उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका जति पनि जातक अथवा जातिका हुनुहुन्छ हजुरहरूका लागि यो भदौको महिना के कस्तो रहन्छ त, सूर्य ग्रहले कर्कट राशि पार गरेर सिंह राशिमा प्रवेश गरिसकेपछि कुन कुन ग्रहले कुन कुन क्षेत्रमा शुभ अथवा कुन कुन ग्रहले कुन कुन क्षेत्रमा अशुभ फल दिनेछन्, सबै ग्रहले सबै क्षेत्रमा शुभै शुभ, सबै ग्रहले सबै क्षेत्रमा अशुभै अशुभ मात्र फल दिँदैनन्, त्यसैले कुन कुन क्षेत्र शुभ कुन कुन क्षेत्र अशुभ यो सबै जानकारी पाउनुहुनेछ। रोजगारको क्षेत्र कस्तो हुन्छ, स्वास्थ्य क्षेत्र, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्ध व्यापारको स्थिति, राजनीतिक सामाजिक क्षेत्रदेखि लगायत अन्य विविध क्षेत्र र विषयहरूको बारेमा पूरा चर्चा हुनेछ। साथै यो महिनामा हुनसक्ने घटना दुर्घटना आदिबाट बच्नका लागि के गर्ने के उपाय गर्दाखेरि यो महिनामा सफलता प्राप्त हुन सक्दछ, राशिअनुसार हजुरहरूका लागि भाग्योदय हुनसक्ने अथवा राम्रो हुनसक्ने भनौँ न, तपाईँहरूलाई शुभ हुनसक्ने, जस्तै कतै डकुमेन्ट एप्लाई गर्दाखेरि राम्रो हुनसक्ने, कुनै पनि कार्यहरूमा अगाडि बढ्दाखेरि राम्रो हुनसक्ने, ती शुभ दिनहरू कुन कुन दिन हुन् त, यसका बारेमा पनि अलिकति थोरै समय दिएर हजुरहरू समक्षमा पूरा चर्चा हुनेछ। हजुरहरूले कुन कुन गते राम्रो रहेछ त्यो पनि जान्न सक्नुहुनेछ। साथै यो महिनामा हजुरहरूलाई नयाँ कामको थालनी गर्न के कस्तो छ, के कसरी अगाडि बढ्दा राम्रो हुन्छ, पुरा टिप्स हजुरहरू समक्षमा राखिनेछ। राशिफललाई पुरा श्रवण गरेर हजुरहरूले आफूले चाहिँ के गरेर अगाडि बढ्दा राम्रो हुने रहेछ त्यो कुरालाई बुझेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। सर्वप्रथम राशिफलतर्फ अगाडि बढ्नु पूर्व यो महिनामा कुन कुन राशिमा कुन कुन ग्रहहरू रहनेछन् त यसको बारेमा चर्चा गरौँ। सूर्य ग्रह सिंह राशिमा रहनेछन् भदौको महिनामा, मङ्गल ग्रह पनि 2 गतेसम्म भनेको महिनाको सुरुवातको भदौको 2 गतेसम्म सिंह राशिमा, त्यस पछाडि कन्या राशिमा प्रवेश गर्नेछन्, त्यसैले मङ्गल ग्रहले यो महिनाभरि कन्या राशिमा रहनेछन्। अनि बुध ग्रहले पनि यो महिनाभरि सिंह राशिमा रहनेछन् भने बृहस्पति ग्रहले मेष राशिमा, अनि शुक्र ग्रहले कर्कट, शनि ग्रहले कुम्भ, राहु ग्रहले मेष, तुला राशिमा चाहिँ केतु ग्रह रहने। अब यस्तो ग्रह परिवेशमा यो महिनामा तपाईँहरूका लागि के कस्तो हुन्छ त पुरा राशिफल श्रवण गर्नुहोला। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि यो विक्रम सम्वत 2080 सालको भदौको महिना के कस्तो रहला त, सर्वप्रथम मङ्गल ग्रहले तपाईँहरूका लागि कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा चर्चा हुनेछ, अनि सूर्य ग्रह, शुक्र ग्रह, बुध ग्रह लगायतका ग्रहहरूको कस्तो फल तपाईँहरूलाई कुन कुन क्षेत्रमा मिल्दैछ यसको बारेमा पनि चर्चा हुनेछ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट यो भदौको महिनामा 6 भावमा रहनेछन्। 6 भावमा मङ्गल ग्रह रहँदा 6 स्थाने सुखम धनलाभम भन्ने गोचरको फल प्राप्ति हुने हुन्छ। 8 भावको स्वामी अनि तपाईँहरूको चाहिँ आफ्नै राशि स्वामी मङ्गल ग्रह हो 6 भावमा रहिरहेको, यस्तो अवस्थामा तपाईँहरूमा केही न केही यो महिनामा आँट र हिम्मत ज्यादा बन्न सक्ने अवस्था रहनेछ। तपाईँहरूले गर्दै आएका कामधन्दा आदिमा लाभ लिन सक्ने महिना तपाईँहरूका लागि रहेको छ। तपाईँहरूले केही सुखको अनुभूति गर्न सक्नुहुन्छ तर कुन कुन क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ त्यो म अहिले अगाडि चर्चा गर्नेछु। विशेष मङ्गल ग्रहको चतुर्थ दृष्टि 9 भावमा परिरहेको अवस्था छ। धर्म कर्मप्रतिको ध्यान तपाईँहरूमा अलि बढी ज्यादा रहन सक्ने सम्भावना रहनेछ। अग्रज महानुभावहरूबाट तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले चाहिँ हाके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने सम्भावना रहनेछ भने मङ्गल ग्रहको दृष्टि 12 भावमा पनि रहिरहेको अवस्था हो। त्यसैले तपाईँहरूले वैदेशिक क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। वैदेशिक क्षेत्रमै बसेर काम गर्ने महानुभावहरूका लागि यो महिना नराम्रो हुन सक्ने समय चाहिँ होइन। तपाईँहरूले अलि बढी ज्यादा मिहिनेत गर्नुपर्ने अवस्था आउनेछ। तपाईँहरूले विशेष दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट लाभ लिन सक्ने महिना रहेको छ। तपाईँहरूमा पनि एक प्रकारको ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। तपाईँहरूले चाहिँ
आफूले कोही न कोही शत्रुहरूले तपाईहरूलाई समस्या पारेको महसुस गरिरहनु भएको थियो। अघिल्लो महिना आउँदी भने यो महिनामा शत्रुहरू अलिक कम हुन्छन्, तपाईहरूलाई काम गर्नका लागि अलि सहज हुन सक्ने सम्भावना रहनेछ। यो महिनामा तपाईहरूले मामली पक्षबाट पनि केही साथ र सहयोग माग्नु भयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने अवस्था रहनेछ। तपाईहरूले विशेषतः जस्तै मंगल ग्रह चाहिँ सेना पुलिससँग सम्बन्धित पनि पर्छ, जस्तै तपाईहरू चाहिँ कतै सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ र तपाईहरूले चाहिँ त्यही क्षेत्रमा पहिलेदेखि खट्दै हुनुहुन्थ्यो भने यो महिना तपाईँहरूका लागि राम्रो हुन्छ। त्यसै क्षेत्रबाट कुनै पनि ठाउँमा तपाईँहरूले लाभ लिन चाहँदै हुनुहुन्छ भने राम्रो हुन सक्ने महिना तपाईँहरूका लागि देखिएको छ। आध्यात्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूले आँट, हिम्मत र पराक्रम बढेको महसुस पक्कै पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि गर्न सक्ने समय रहेको छ भने तपाईँहरूले चाहिँ आफूले कुटुम्बका कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको अवस्था पनि तपाईँहरूका लागि देखिन्छ। जस्तै तपाईँहरूलाई चाहिँ अलिकति शुक्र ग्रहको प्रभाव पनि खासै खराब होइन, त्यसै कारणले गर्दा तपाईँहरूलाई त्यो क्षेत्रबाट पनि लाभ मिल्न सक्ने सम्भावना रहनेछ। त्यो म अहिले अगाडि चर्चा गर्नेछु। तपाईँहरूले जस्तै मेकानिकल काम गर्नुहुन्छ, तपाईँहरूले चाहिँ आगोसँग सम्बन्धित कुनै पनि क्षेत्रमा रहेर काम गर्नुहुन्छ, कुनै पनि चिजवस्तुहरू पकाएर बेच्ने काम गर्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुनेछ। जुडो, कराते, बक्सिङ यस्ता क्षेत्रहरूमा रहेर तपाईँहरूले काम गर्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले साहसिलो काम गरेर लाभ लिन सक्नुहुन्छ, आकस्मिक लाभ मिल्न सक्छ भने चोटपटकको सम्भावना पनि तपाईँहरूका लागि अधिकाधिक रहनेछ। यो महिनामा विशेष तपाईँहरूलाई मङ्गल ग्रहबाट शुभ फल प्राप्त भइरहेको अवस्था छ। अब सूर्य ग्रहको प्रभाव तपाईँहरूका लागि यो महिनामा कस्तो रहन्छ त भन्दा ग्रह गोचरीय हिसाबमा सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा आफ्नै राशिमा रहेको अवस्था हो। अब तपाईँहरूको राशि स्वामी मङ्गल ग्रह र सूर्य ग्रहको मित्रता हुन्छ, त्यसैले सूर्य ग्रह अकारक बनिरहेको अवस्था छैन, केन्द्रको मालिक त्रिकोणमा। त्यसैले तपाईँहरूलाई ग्रह गोचरको हिसाबमा चाहिँ अलिकति धननाश भन्ने फल दिँदैछन्। सूर्य ग्रहले तपाईँहरूको धननाश चाहिँ हुनसक्छ, कतै साथीभाइ आदिको उलामालामा लागेर कतै आफूले चाहिँ धनहरू फसाउन सक्ने त्यस्तो सम्भावना पनि रहनेछ। नत्र तपाईँहरूले चाहिँ विद्याबुद्धिको विकास भएको महसुस गर्नुहुनेछ, तपाईँहरूले दिमाग लगाएर काम गर्दाखेरि लाभ लिन सक्नुहुनेछ, तपाईँहरूले चाहिँ आय स्रोतमा वृद्धि गराउन सक्नुहुनेछ। यो महिनामा तपाईँहरूले सन्तति वर्गबाट लाभ लिन सक्नुहुन्छ, तपाईँहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गका समस्याहरूलाई हल गरिदिन सक्नुहुन्छ, एकअर्का बिचमा तपाईँहरूले खुसी साटासाट गर्न सक्नुहुन्छ। यस्तो खालको महिना तपाईँहरूका लागि रहनेछ। विशेष तपाईँहरूले चाहिँ विद्यार्थी वर्गले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि यो महिना तपाईँहरूका लागि राम्रो हो भन्न मिल्छ, त्यसैले तपाईँहरूले नातिनुहोला। तपाईँहरूका लागि सूर्य ग्रहको उपाय गर्नुभयो भने राम्रो हुन्छ, त्यो म अहिले उपाय बताउँछु। प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ, राजनीतिक क्षेत्रमा अलि सतर्क रहनुपर्छ। यो महिनामा तपाईँहरूले चाहिँ सूर्य ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला, जस्तै गहुँ भयो, कमलको फुल भयो, मसुरोको दाल भयो, रक्तचन्दन, करबिरको फुल, घिउ, रातो कपडा, यस्ता चिजहरू तपाईँहरूले दान गर्नुभयो भने ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्नुभयो भने सूर्यलाई जल दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। विशेष ग्रह गोचरीय हिसाबमा पनि सूर्य ग्रहले तपाईँहरूलाई शुभफल प्रदान गर्नेछन्। यसरी अगाडि बढ्नुभयो भने चाहिँ अब तपाईँहरूलाई बुध ग्रहले कुन कुन क्षेत्रमा कस्तो फल प्रदान गर्दै गरेको अवस्था छ त भन्दा बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा रहनेछन्। अब यो महिनामा हुन त अब बुध ग्रह तपाईँहरूका लागि नकारात्मक भन्न त मिल्दैन, तर मित्रकै घरमा हो हुन त अलिकति तपाईँहरूले बोलेका कुराहरू नकारात्मक हुने समय चाहिँ होइन, तर अलिक तौलिएर तपाईँहरूले बोल्नुपर्ने हुन्छ। अब तपाईँहरूले जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ भने चाहिँ यो महिनामा अलि तपाईँहरूले बचेर काम गर्दाखेरि राम्रो हुन्छ। तपाईँहरूले नजिकका मित्रहरूबाट चाहिँ केही न केही लाभ प्राप्त हुन्छ होला भनेर अगाडि बढिराख्नु भएको हुन्छ, तर उनीहरूले नै तपाईँहरूबाट चाहिँ फाइदा लिन सक्छन्। जस्तै तपाईँहरूले चाहिँ यी क्षेत्रमा हुनुहुन्छ, जस्तै बुध ग्रहको क्षेत्र मैले अगाडि बताएँ हो, यो क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले अलि बचेर काम गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ
अलिकति कोही न कोही तितो मिठो व्यक्तिहरूसँग बोल्दै गर्दाखेरि पनि व्यक्तिहरू बटारिन सक्ने, अलिकति तपाईँहरूले चाहिँ राम्रै बोले तापनि अरूले चाहिँ तितै सुन्ने, यस्तो अवस्था चाहिँ तपाईँहरूका लागि रहन सक्छ कि भन्ने अवस्था चाहिँ रहन्छ। अब तपाईँहरूले चाहिँ बुध ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला, राम्रो हुन्छ। तपाईँहरूले चाहिँ हरियो कपडा, मुग, घिउ, विभिन्न किसिमका फुलहरू, यस्ता चिजहरू चाहिँ कसैलाई चाहिँ तपाईँहरूले चाहिँ दान गरिदिन सक्नुहुन्छ। जस्तै हरियो कपडामा विभिन्न किसिमका फुलहरू राख्ने, मुग घिउ राख्ने, अनि शिरमा 7 पल्ट घुमाएर नदी आदिमा बगाइदिने, ओम बुम बुधाय नमः यो मन्त्र पढ्दै भने तपाईँहरू विद्यार्थीवर्गलाई पनि राम्रो हुन्छ, अलिकति भए पनि तपाईँहरूलाई पोजिटिभ एनर्जी आउँछ। केही खराब थियो, अझै ठुलो नराम्रो हुने थियो भने पनि तपाईँहरूलाई अलिकति सुधार हुन्छ। यो तरिकाले यो टिप्स फलो गरेर अगाडि बढे तपाईँहरूलाई राम्रो हुन सक्नेछ। अब शुक्र ग्रहको फल कस्तो मिल्दैछ त भन्दा, शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। अब तपाईँहरूलाई ग्रह गोचरीय हिसाबमा धनलाभम भन्ने फल मिल्दैछ। तपाईँहरूले आभूषण आदिको विक्रेता हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो महिना तपाईँहरूका लागि रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिबाट राम्रो हुन सक्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्नुहुन्छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, नातिनुहोला। विशेष तपाईँहरूले चाहिँ यो महिनामा कुटुम्ब आदिका कुनै पनि समस्याहरूलाई हल गरिदिनुपर्ने अवस्थाहरू आउन सक्छ। अब यो महिनामा तपाईँहरूका लागि चाहिँ कुन कुन दिनहरू चाहिँ शुभ छ, कुन कुन दिनमा चाहिँ तपाईँहरूलाई राम्रो हुनसक्छ, कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ, कतै के गर्नुहुन्छ भने तपाईँहरूका लागि 1 गते, 2 गते, 4 गतेदेखि 6 गतेसम्म, 9 गते, 11 गतेदेखि 15 गतेसम्म, 18 गते, 19 गते, 23, 22 गते, 23 गते यी दिनहरू तपाईँहरूका लागि राम्रा दिनहरू हुन्। तपाईँहरूका लागि यो महिनामा शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर, इष्ट देवता कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः यो मन्त्रलाई कम्तीमा 19 पल्ट, आफू काम बनाउन अगाडि बढ्दाखेरि 19 पाइलासम्म ओम कुबेराय नमः, ओम कुबेराय नमः यसरी जप्दै जप्दै अगाडि बढ्नुभयो भने तपाईँहरूको सकारात्मक एनर्जी आउँछ र तपाईँहरूलाई राम्रो हुन सक्दछ। यो महिना शुभ रहोस्, धन्यवाद। हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि यो विक्रम सम्वत 2080 सालको भदौको महिना के कस्तो रहला, सर्वप्रथम तपाईँहरूको आफ्नो राशि स्वामी शुक्र ग्रहले तपाईँहरूलाई कस्तो फल प्रदान गर्दैछन् यो महिनामा, यसको बारेमा चर्चा हुनेछ। अनि अन्य सूर्य ग्रह, मंगल ग्रह, बुध ग्रह लगायतका ग्रहहरूले कुन कुन क्षेत्रमा कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा पनि चर्चा हुनेछ। शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा, छैटौँ भाव र तपाईँहरूको आफ्नो राशि स्वामी भएर बसिरहेको अवस्था हो। तृतीय स्थाने सुखम भन्ने शुक्र ग्रहको फल तपाईँहरूलाई यो महिनामा मिल्दैछ। ग्रह गोचरीय हिसाबमा तृतीय भावमा शुक्र ग्रह रहँदा साथीभाइ, इष्टमित्र आदिबाट तपाईँहरूलाई सुख प्राप्त हुन सक्ने हुन्छ, भनेको साथीभाइ आदिले तपाईँहरूलाई साथ दिनेछन्। कुनै पनि समस्यामा परेका बेलामा अरूले चुप लागेर बस्दैनन् भन्ने खालको समय रहेको छ। शत्रुहरूमाथि तपाईँहरू विजयी हुन सक्ने समय यो महिनामा रहनेछ। जस्तै यो शुक्र ग्रहको प्रभावले गर्दा तपाईँहरूलाई अलिकति एनर्जी प्राप्त हुन्छ, तपाईँहरूमा हाट र हिम्मत बढ्छ भन्ने महिना रहेको छ। तपाईँहरूले अप्राप्य धन प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। जस्तै कसैलाई तपाईँहरूले ऋण स्वरूप धन दिनुभएको थियो भने त्यो धन उठाउनतिर तपाईँहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहन्छ। तपाईँहरूको साहस बढ्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूले चाहिँ कतै नोकरी गर्दै हुनुहुन्छ भने नोकरीमा सुख मिल्न सक्ने सम्भावना रहनेछ। तपाईँहरूले अरू दोस्रो व्यक्तिलाई आफूले खटाएर लाभ लिन सक्नुहुन्छ भन्ने यो महिना रहेको छ। तपाईँहरूको मान सम्मानमा वृद्धि हुन सक्ने महिना पनि रहेको छ। तपाईँहरूको राशि स्वामीले ग्रह गोचरीय हिसाबमा शुभ फल प्रदान गर्दै गरेको अवस्था छ। तपाईँहरूलाई भाग्यले अलिकति भए पनि साथ दिन सक्छ, राज्य पक्षबाट तपाईँहरूलाई केही कृपा हुनसक्छ यो शुक्र ग्रहको फल हेर्दाखेरि चाहिँ। हुन त अब सूर्य ग्रहको प्रभाव पनि रहन्छ राज्य पक्षको फल प्राप्तिमा, तर शुक्र ग्रहले चाहिँ तपाईँहरूलाई राम्रो फल प्रदान गरिरहेको अवस्था छ। दाजुभाइ, इष्टमित्र आदिबाट तपाईँहरूलाई सुख मिल्ने हुन्छ। धन धर्ममा रुचि बन्न सक्छ, धनधान्यमा, धर्म कर्ममा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ। यो महिनामा तपाईँहरूले चाहिँ
केही शुभ कार्यहरूमा ज्यादा खट्न सक्ने सम्भावना पनि रहनेछ। अब शुक्र ग्रह जस्तै आभूषणसँग सम्बन्धित पनि पर्छ, जस्तै शुक्रम सुखम भनेर भन्ने गरिन्छ। सुखकारक ग्रह शुक्र भएका कारणले गर्दा तपाईँहरूले वस्त्र आभूषण आदिका बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना ज्यादा रहन्छ। जस्तै तपाईँहरू चाहिँ कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, मोडलिङ क्षेत्रमा रहेर चाहिँ तपाईँहरू अघि बढिराख्नु भएको छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो रहन्छ। तपाईँहरूले गीत सङ्गीत आदिका क्षेत्रमा फरक विषयवस्तुमा अगाडि बढ्नुपर्ने अवस्था हुनसक्छ, भोगविलासका क्षेत्रमा अगाडि बढ्नुपर्ने हुनसक्छ। तपाईँहरूका लागि शुक्र ग्रहले प्रेममा पनि केही सफल बनाउन सक्ने सम्भावना रहने नआतिनु होला तपाईँहरूलाई शुक्र ग्रहबाट राम्रो हुने भयो। अब सूर्य ग्रहको चाहिँ फल तपाईँहरूलाई कस्तो रहन्छ त भन्दा, सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहनेछन्। अब आफ्नै घरमा स्वगृही सूर्य ग्रह रहने तर तपाईँहरूको राशि अनुसार चाहिँ अलिकति अकारक हुन्छ। हुन त अब चतुर्थ भाव चाहिँ बिगार्ने होइन, तर तपाईँहरूले अलिकति ग्रह गोचरीय हिसाबमा चाहिँ सूर्य ग्रहको शुभफल प्राप्त गर्नुहुन्न। मान नासम भन्ने फल तपाईँहरूलाई मिल्नेछ, तपाईँहरूको मान सम्मानमा आघात पुग्न सक्छ। अब कहाँ हुनुहुन्छ भने आघात पुग्न सक्छ, अब शुक्र ग्रहले त तपाईँहरूको मान सम्मान बढाउने देखियो, तर सूर्य ग्रहले चाहिँ यी क्षेत्रमा हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। कुन कुन क्षेत्र भन्दा, जस्तै तपाईँहरूले प्रशासनिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ, विद्युतीय उपकरण आदिको प्रयोग गर्नुहुन्छ, विद्युतीय वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी तपाईँहरू ठेकदार हुनुहुन्छ भने तपाईँहरूले चाहिँ अपमान झेल्नुपर्ने अवस्था हुनसक्छ। तपाईँहरूले घर घडेरी जग्गा जमिन आदिका क्षेत्रमा कतै लगानी गर्ने विचार गर्न सक्ने महिना पनि रहेको छ। यो महिना तपाईँहरूका लागि चाहिँ अलिकति कतै आफू ठाउँ सर्न सक्ने, ठाउँ परिवर्तन हुन सक्ने, कतै यात्रामा निस्कनु पर्ने यस्ता अवस्थाहरू पनि तपाईँहरूका जीवनमा आइरहन सक्छ। तपाईँहरूले पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न सक्ने महिना पनि रहेको छ। रहन चाहिँ तपाईँहरूले चाहिँ मातृपक्षबाट केही लाभ लिन सक्ने, माताका चाहिँ कुनै पनि समस्याहरूलाई हल गरिदिन सक्ने यस्तो महिना तपाईँहरूका लागि रहनेछ। विशेष तरिकाले तपाईँहरूलाई चाहिँ सूर्य ग्रहले चाहिँ तपाईँहरूका लागि मध्यम मात्र फल दिने, ग्रह गोचरीय हिसाबमा नराम्रो फल दिने, तर कुण्डलीको हिसाबले हेर्दाखेरि मध्यम फल दिने भएका कारणले गर्दा तपाईँहरूले सूर्य ग्रहसँग सम्बन्धित उपाय गर्नुभयो भने राम्रो हुनेछ। अब के गर्ने त भन्दा, तपाईँहरूले एउटा रातो कपडामा थोरै गहुँ राख्न सक्नुहुन्छ, कमलको फुल भेटियो भने त्यो राख्ने, अलिकति मसुरको दाल राख्ने, रक्त चन्दन भेट्यो भने त्यो राख्ने, अथवा रातो खालको चन्दन राख्ने, करबिरको फुल राख्ने, थोरै घिउ हजुरहरूले राखेर चाहिँ पोको बनाएर शिरमा घुमाएर ओम घृणी सूर्य आय नमः भन्दै हजुरहरूले चाहिँ बिहानको झुल्के घाममा कुनै पनि नदी तलाउमा बगाइदिए तपाईँहरूलाई राम्रो हुनेछ। र त्यस दिनदेखि प्रत्येक दिन ओम घृणी सूर्य आय नमः यो मन्त्रको जप गरे तपाईँहरूलाई राम्रो हुन्छ। सूर्य ग्रहलाई जल अर्पण गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुनेछ। यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। अब मङ्गल ग्रहले तपाईँहरूका लागि कस्तो फल प्रदान गर्दैछन् त भन्दा, मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा रहनेछन्। अब सुरुवातमा जस्तै दुई गतेसम्म होइन, दुई गतेदेखि उता चाहिँ पाँचौँ भावमा रहेको मङ्गल ग्रहको प्रभाव महिनाभरि रहनेछ। त्यसैले तपाईँहरूले चाहिँ विशेष आफूले मेसिनरी औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्ने स्थिति देखिन्छ। यो चाहिँ मङ्गल ग्रहको स्थिति हेर्दाखेरि अलिकति कतै न कतै तपाईँहरूले चाहिँ आगोसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ, होटल मोटल आदि गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने चाहिँ देखिएको छ। अब तपाईँहरूको चाहिँ अलिकति चोटपटकको सम्भावना तपाईँहरूलाई पनि देखिएको छ। अब तपाईँहरूले मङ्गल ग्रहसँग सम्बन्धित उपाय गर्न सक्नुहुन्छ, रातो कपडामा मुखको दाल, गहुँ, मुसुरोको दाल, सखर, अलिकति रातो खालको चन्दन, तामाको टुक्रा केही राखेर शिरमा घुमाएर ओम अम अङ्गारकाय नमः भनेर नदीमा बगाइदिने, तपाईँहरूले गणेशजीको आराधना गर्ने, गणेशजीमा दुब अर्पण गर्ने यो तरिकाले अगाडि बढ्नुभयो भने तपाईँहरू सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति राम्रो हुन्छ। पेटसँग सम्बन्धित केही समस्याहरू थियो भने यसमा सुधार आउन सक्छ। अलिकति केही हदसम्म तपाईँहरूलाई नराम्रो हुने थियो भने अलिकति रोकावट हुन्छ, यो कुरो बुझ्नुहोला। मेकानिकल काम गर्नुहुन्छ भने तपाईँहरूका लागि केही राम्रो हुनसक्छ। तपाईँहरूले यसरी अगाडि बढेको राम्रो हुनेछ। अब विशेष विशेष तपाईँहरूले चाहिँ आफूले सूर्य ग्रह र मङ्गल ग्रहको चाहिँ उपाय गर्नुहोला। अब बुध ग्रहले तपाईँहरूलाई कस्तो फल प्रदान गर्दैछन् त भन्दा, बुध ग्रह चतुर्थ भावमा रहने अनि मित्रकै घरमा रहने, कहाँको स्वामी भएर भन्दा पाँचौँ भावको स्वामी भएर अनि द्वितीय भावको स्वामी भएर, अब बुधले अर्थलाभम भन्ने फल तपाईँहरूलाई प्रदान गरिरहेको अवस्था हो।
बुध ग्रहबाट तपाईहरुलाई शुभफल प्राप्ति हुँदैछ। अब तपाईहरुले चाहिँ आफूले कुटुम्बका कुनै पनि समस्याहरुलाई हल गर्दिन सक्ने यो महिना तपाईहरुका लागि रहनेछ। केही धनको प्राप्ति हुन सक्ने, माताको केही सुख प्राप्ति हुन सक्ने, तपाईहरुले चाहिँ जमिन जायदादबाट लाभ लिन सक्ने, विद्वानहरुको संगत हुन सक्ने, भद्र पुरुषहरु उच्च पदस्थ व्यक्तिहरुसँग मित्रता बढ्न सक्ने, घरेलु जीवनमा सुख प्राप्त हुन सक्ने, विद्याबुद्धिको विकास हुन सक्ने, विद्यार्थी वर्गलाई अलिकति भए पनि राम्रो हुन सक्ने, तपाईहरुले गरेको मेहनतको फल प्राप्ति हुन्छ, यस्तो अवस्था रहन्छ। अब यो बुध ग्रहले शुभ फल दिने, तर मंगल ग्रहले चाहिँ 12 भावको स्वामी पनि हो। अलिकति विदेशमा हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ। यो महिनामा प्रवास क्षेत्रसँग सम्बन्धित काममा चाहिँ झन्झट उत्पन्न हुन सक्ने, यस्तो अवस्था तपाईँहरूलाई रहन्छ। काम बनिहाले तापनि निकै समस्या परेर मात्र काम बन्छ, त्यसैले पहिलेदेखि ग्रहहरू बिग्रिरहेका छन् भने यसो चिना कुण्डलीहरू हेराएर केही ग्रह शान्तिहरू गर्नुपर्नेछ भने गरेर अगाडि बढे तपाईँहरूलाई राम्रो हुन सक्छ। यो तरिकाले अगाडि बढ्नुपर्छ, नभए साझेदारी पेसा व्यवसायमा पनि अलिकति झन्झट उत्पन्नहरू केही न केही पेसामा हुनसक्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। अब बुध ग्रहले प्रिन्टिङ प्रेस पत्रकारिता क्षेत्रमा राम्रो देखाएको छ, लेखन क्षेत्रमा, बोलीको क्षेत्रमा, बोलेर अरूलाई प्रभावित बनाउने क्षेत्रमा राम्रो देखिएको छ, तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। अब यो महिनामा तपाईँहरूका लागि कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ, केही गर्न चाहनुहुन्छ भने कुन कुन दिन तपाईँहरूका लागि राम्रो छ त भन्दा 3 गतेदेखि 8 गतेसम्म, 12 गतेदेखि 15 गतेसम्म, 17 गते, 20 गते, 21 गते, 25 गते, 26 गते, यी दिनहरू तपाईँहरूका लागि लाभदायक दिनहरू हुन्। शुभ अङ्क यो महिनामा 4 अङ्क, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै तपाईँहरू काममा अगाडि बढे तपाईँहरूलाई राम्रो हुन सक्छ। यो महिना शुभ रहोस्। धन्यवाद। जेमिनी मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि यो विक्रम सम्बत 2080 सालको भदौको महिना के कस्तो रहला त, के गरेर अगाडि बढ्दा तपाईँहरूका लागि राम्रो हुन सक्दछ। सर्वप्रथम सूर्य ग्रहले तपाईँहरूका लागि कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा चर्चा हुँदैछ, अनि मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह लगायतका ग्रहहरूले तपाईँहरूका लागि कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा चर्चा हुनेछ। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा यो महिनामा रहनेछन् आफ्नै घरमा। सिंह राशि सूर्यको घर हो, त्यसैले अब लग्नको तपाईँहरूको राशिअनुसार पनि मित्र कारक पनि परो, त्यसमा पनि तपाईँहरूको चाहिँ ग्रह गोचरीय हिसाबमा पनि शुभ फल श्री प्राप्ति भन्ने फल तपाईँहरूलाई सूर्य ग्रहबाट मिल्दैछ। अब यो महिनामा तपाईँहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। विशेष तपाईँहरूले चाहेका, हाँकेका, ताकेका काम धन्दा आदिमा सूर्य ग्रहको सपोर्ट रहनेछ, तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। सुख र चैन मिल्न सक्ने यो महिना तपाईँहरूका लागि रहनेछ। विभिन्न रोग शोक थियो, मौसमी कुनै पनि गडबडीले चाहिँ रोगहरू लागेको थियो भने यस्तो चाहिँ समाधान हुन्छ, यस्ता रोगहरू निवारण हुन्छन्। तर पहिलेदेखि दीर्घकालिक दीर्घ रोगहरू छन् भने चाहिँ यसमा अलिकति केही न्यूनीकरण भए जस्तो मात्र देखिन्छ। तपाईँहरूले चाहिँ साधु सज्जन आदिको चाहिँ सङ्गत गर्न सक्नुहुनेछ, तपाईँहरूले चाहिँ उच्च पदमा रहेका व्यक्तिहरूसँग मेलमिलाप गर्न सक्ने यो महिना रहेको छ। तपाईँहरूले आफ्ना सन्ततिका तर्फबाट अभिभावक वर्गले लाभ लिन सक्नुहुनेछ, मित्रवर्गबाट तपाईँहरूलाई सहायता मिल्नेछ, मित्रवर्गका कुनै पनि समस्याहरूलाई हल पनि तपाईँहरूले गरिदिन सक्नुहुनेछ, धन लाभ हुन सक्ने, मान सम्मानमा वृद्धि हुन सक्ने, तपाईँहरूको चाहिँ शत्रुहरू सरल तरिकाले परास्त हुन सक्ने यस्तो महिना रहेको छ। कतै मुद्दा मामिला झै झगडा आदिमा तपाईँहरूले पर्नु राम्रो हुँदैन, तर पहिलेदेखि परिरहनु भएको छ भने त्यसलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ, यस्तो तपाईँहरूका लागि देखिएको छ। मान प्रतिष्ठामा वृद्धि हुन सक्ने, तपाईँहरूले चाहिँ आफ्नो पदको चाहिँ संरक्षण गर्न सक्नुहुन्छ, सद्व्यवहार गरेर अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त हुन सक्छ भन्ने सङ्केत तपाईँहरूका लागि देखिएको छ। यो चाहिँ तपाईँहरूले चाहिँ अलिकति आफूले पनि मेहनत गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सूर्य ग्रहले चाहिँ जस्तै सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, विद्युतीय उपकरण आदिको तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ, तपाईँहरूले आफूले बन्द व्यापार आदि गर्दै हुनुहुन्छ विद्युतीय उपकरण आदि
गरेको कुनै पनि चीजवस्तु आदिको भने यो महिना तपाईहरुका लागि राम्रो रहनेछ। तेल ग्यास आदिका बन्द व्यापार गर्ने महानुभावहरुका लागि पनि केही हदसम्म सकारात्मक समय रहेको छ। राजनीति सरकारी क्षेत्रहरुमा तपाईहरुको ध्यान जान सक्छ। ठेकेदारी तपाईहरुले काम गर्दै हुनुहुन्छ, ठेकेदार तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्छ। तामाका कुनै पनि कामहरु गर्नुहुन्छ, सुनका कामहरु गर्नुहुन्छ तपाईहरुले भने तपाईहरुका लागि सकारात्मक फल प्राप्ति हुनेछ। पैतृक धन सम्पत्ति आदिबाट तपाईहरुलाई राम्रो हुन सक्छ, जस्तै पिताका कामबाट तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ जस्तै विद्याबुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। धर्म कर्मप्रति तपाईहरुको यो महिनामा ज्यादा लगाव रहन सक्ने अवस्थाहरु रहनेछ। यसरी हेर्दाखेरि तपाईहरुले विस्तार विस्तार लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था सूर्य ग्रहको यो ग्रह गोचरको स्थिति हेर्दाखेरि देखिएको छ। त्यसैले तपाईहरुको चाहिँ अलिकति काहीँ न काहीँ विद्याबुद्धिसँग सम्बन्धित समस्याहरू थिए भने पनि यसमा सुधार आउन सक्ने हुन्छ, श्री प्राप्ति हुन्छ, यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब सूर्य ग्रहको शुभफल तपाईहरुलाई मिल्दैछ। अब मङ्गल ग्रहले चाहिँ तपाईहरुका लागि कस्तो फल प्रदान गर्दैछन् त यसको बारेमा चर्चा गरौँ। कुन कुन क्षेत्रमा सतर्क रहनुपर्छ अथवा फाइदा हुन्छ त भन्दा मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहनेछन्, लाभस्थानको मालिक अनि छैटौँ भावको मालिक भएर चतुर्थ भावमा। अब ग्रह गोचरीय हिसाबमा चतुर्थ स्थाने शत्रु भयम कष्टम भन्ने फल तपाईँहरूलाई मिल्दैछ। अब के हो त यो भन्दाखेरि तपाईँहरूको यो महिनामा शत्रुहरू वृद्धि हुन सक्छन्, तर कुन कुन क्षेत्रमा त्यो म अहिले अगाडि बताउँछु। पहिले तपाईँहरूले प्राप्त गर्न सक्ने फलको बारेमा म बताउँदैछु। आफ्ना स्वजनहरू नै विरोधी बन्न सक्छन् यो महिनामा। तपाईँहरूले धन त प्राप्त गर्न सक्नुहुन्छ, तर धन प्राप्त भए तापनि फेरि व्यय भइहाल्छ कि खर्च भइहाल्छ कि भन्ने यस्तो अवस्था तपाईँहरूका लागि रहेको छ। जग्गा जमिन आदिका कुनै पनि कारोबारमा समस्या हुन सक्छ। जग्गा जमिन का कुनै पनि समस्याहरू पहिलेदेखि थिए भने अझै यो थपिन सक्छ। घरेलु जीवनको सुखमा अलिकति केही कमी हुनसक्छ। तपाईँहरूको छातीमा केही जलन हुन सक्ने, छातीमा केही विकारहरू देखा पर्न सक्ने, रक्त विकारहरू देखा पर्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। सर्वसाधारण व्यक्तिहरूसँग तपाईँहरूले घुलमिल गर्नुपर्ने अवस्थाहरू रहनेछ। तपाईँहरूले चाहिँ माताको चाहिँ स्वास्थ्यमा कष्ट पुग्छ कि यो कुरामा पनि ध्यान दिनुहोला। कतै हिंसा गर्ने व्यक्तिहरूसँग सङ्गत हुन सक्ने, क्रूर व्यक्तिहरूसँग सङ्गत हुन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन्छ। डर र त्रास भएको वातावरण तपाईँहरूमा रहन सक्छ। अब तपाईँहरू जस्तै सेना पुलिस आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ, अध्यात्म क्षेत्रमा रहेर काम गर्नुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्नुहुन्छ भने आगोसँग सम्बन्धित तपाईँहरूले काम गर्दै हुनुहुन्छ, होटल क्षेत्रमा हुनुहुन्छ भने यो महिनामा तपाईँहरूले अलिक बचेर अगाडि बढ्नुपर्छ है। कसैले फसाइदिन सक्छन् फ्याट्टै, यस्तो समय तपाईँहरूका लागि रहेको छ। अब तपाईँहरूले चाहिँ रक्त सञ्चारमा पहिलेदेखि केही समस्या थियो भने यसमा पनि होस पुर्याउनु होला। तपाईँहरूले चाहिँ मङ्गल ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला। के गर्ने त भन्दा रातो कपडामा मुखको दाल, गहुँ, मुसुरको दाल, सक्खर, तामाको टुक्रा, रातो खालको चन्दन त्यहाँ राखेर हजुरहरूले चाहिँ ओम अम अङ्गारकाय नमः यो भन्दै शिरमा घुमाएर हजुरहरूले नदीमा तलाउमा कतै बगाइदिनु होला। र तपाईँहरूले प्रत्येक मङ्गलबार गणेशजीको आराधना गर्ने, गणेशजीमा धुप चढाउने, ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप गर्ने यो तरिकाले अगाडि बढ्दा तपाईँहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावना रहन्छ। अब बुध ग्रहको प्रभाव तपाईँहरूका लागि कस्तो रहँदैछ त भन्दा बुध ग्रह तपाईँहरूको आफ्नो राशि राशि स्वामी हो। त्यो राशि स्वामी चाहिँ मित्रको घरमा तृतीय भावमा रहेर बसेको छ। अब पूर्ण नराम्रो भन्न त मिल्दैन, तर अब ग्रह गोचरीय हिसाबमा चाहिँ तृतीय स्थाने रिपु भयम भन्ने फल मिल्दैछ। ग्रह गोचरीय हिसाबमा हेर्ने हो भने तपाईँहरूका शत्रुहरू वृद्धि हुन सक्छन् है भन्ने सङ्केत देखाएको छ। तर बुध ग्रहसँग सम्बन्धित क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्छ। तपाईँहरूको चाहिँ मन ज्यादा डराउन सक्ने, तपाईँहरूका चाहिँ बन्धुबान्धवसँग झगडा पर्न सक्ने यस्तो अवस्था रहन्छ। तर बाराही संहिता अनुसार चाहिँ तृतीय भावमा आएको बुध ग्रहले मित्रहरूबाट चाहिँ केही न केही फेरि साथ प्राप्त गर्न सक्ने पनि हुन्छ। तपाईँहरूले चाहिँ यस्तो लाभ पनि लिन सक्नुहुन्छ। यो चाहिँ अब तपाईँहरूलाई बुध ग्रहबाट फल प्राप्ति हुँदैछ। अब तपाईँहरू जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, तपाईँहरूले चाहिँ कुनै पनि आफूले चाहिँ ड्राइभिङ क्षेत्रमा जस्तै कतै आफूले गाडी चलाएर जीविकोपार्जन गर्ने काम गर्नुहुन्छ भने यो महिनामा अलिक सतर्क रहनुपर्छ। अब तपाईँहरूले के गर्ने उपाय त्यो म उपाय बताउँछु। हजुरहरूले
हरियो कपडामा मुखको दाल घिउ विभिन्न किसिमका फुलहरू राखेर ओम बुम बुधाय नमः भन्दै शिरमा सातपल्ट घुमाएर नदीमा बगाइदिने, भगवान् श्री हरि नारायणको मन्दिरको दर्शन गर्ने, एकादशीको व्रत बस्ने, नारायणको मन्दिरमा चाहिँ तपाईँहरूले फुल चढाउने, जल चढाउने, यो तरिकाले अगाडि बढ्नुभयो भने अथवा शिवजीको मन्दिरमा जल चढाउने यो तरिकाले अगाडि बढ्नुभयो भने तपाईँहरूका अशुभतामा कमी आउँछ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ। यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। अब शुक्र ग्रहको फल तपाईँहरूलाई कस्तो मिल्दैछ यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाँडी कुटुम्बका घरमा रहनेछन्। अब ग्रह गोचरीय हिसाबमा हेर्ने हो भने अर्थ लाभम भन्ने फल तपाईँहरूलाई मिल्दैछ। जब शुक्र ग्रह द्वितीय भावमा प्रवेश गर्छन् त त्यो समयमा धन प्राप्ति हुन सक्ने, स्वास्थ्यमा देखिएका केही समस्यामा सुधार हुन सक्ने भन्ने यो शुक्र ग्रहको फल मैले हजुरहरूलाई बताउँदैछु। नवीन वस्त्रहरू, नयाँ नयाँ चिज वस्तुहरू, नयाँ नयाँ आभूषणहरू प्राप्त हुन सक्ने, महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला सुख प्राप्त गर्न सक्ने, सन्ततिका तर्फबाट तपाईँहरूलाई केही राम्रो हुन सक्ने, भोग विलासमा तपाईँहरू रमाउन सक्ने, राज्य पक्षबाट मान सम्मान प्राप्त हुन सक्छ, विद्यामा रुचि बढ्न सक्छ, विद्याबुद्धिको विकास हुन सक्छ, विद्यार्थी वर्गलाई केही असम राम्रो हुन सक्छ, सौन्दर्यमा निखारता आउन सक्ने, राम्रो मात्र बन्न मन लाग्ने, यो महिनामा अलिकति सफा सुग्घर रहन सक्ने, गायन वाद्य वादन आदिमा रुचि बढ्न सक्ने, गीत सङ्गीतमा रुचि बढ्न सक्ने, शत्रुहरू बिस्तारै क्रमशः कमजोर हुँदै जाने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। शुक्र ग्रहले पर्यटन क्षेत्रमा हुनुहुन्छ, डेकोरेसन आदिका कामहरू गर्नुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो फल प्रदान गरिरहेको अवस्था हो। तपाईँहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति तपाईँहरूका लागि देखिएको छ। अब शुक्र ग्रहको फल त तपाईँहरूलाई शुभ मिलो, अन्य ग्रहको उपाय गर्नुभयो भने राम्रो हुन्छ। अब तपाईँहरूको ग्रह कुण्डलीमा कस्तो चाहिँ ग्रहहरू चल्दैछन् होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो राम्रो चल्दैछ, शुभ चल्दैछ भने तपाईँहरूलाई राम्रो हुन्छ, छैन भने अलिकति ग्रह शान्तिहरू गरेर अगाडि बढ्नुभयो भने पनि तपाईँहरूलाई राम्रो हुनेछ। अब यो महिनामा तपाईँहरूका लागि शुभ अङ्क चाहिँ तिन अङ्क हो। जस्तै त्यो शुभ अङ्क बताउनुभन्दा अगाडि म हजुरहरूलाई चाहिँ कुन कुन गते चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ त त्यो पनि म पहिले बताइहालौँ। जस्तै 1 गते, 5 गतेदेखि 10 गतेसम्म, 14 गते, 16 गते, 17 गते, 19 गते, 22 गते, 23 गते, 27 गते, 28 गते, यी दिनहरूमा कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ भने अलिकति शुभ हुनसक्छ। यो महिनाभरिमा चाहिँ तपाईँहरूलाई अलिकति राम्रो हुनसक्ने दिनहरू कुन कुन दिन हो त भनेर हामीले यो चुनेर खोजेर राखेका हौँ। यो तरिकाले अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क रहनेछ यो महिनामा। शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् विष्णु। तपाईँहरूले ओम विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पल्ट जप्दै आफ्ना काम कार्यमा अगाडि बढे तपाईँहरूलाई राम्रो हुन सक्नेछ। महिना शुभ रहोस्। धन्यवाद। हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि यो विक्रम सम्मत 2080 सालको भदौको महिना के कस्तो रहला त, तपाईँहरूलाई कुन कुन ग्रहले कुन कुन क्षेत्रमा शुभ अथवा अशुभ फल प्रदान गर्दैछन्, आउनुहोस् सर्वप्रथम चर्चा गरौँ मङ्गल ग्रहले दिने फलबाट। मङ्गल ग्रहले तपाईँहरूका लागि कुन क्षेत्रमा बसेर कुन कुन क्षेत्रमा शुभ फल कस्तो फल दिँदैछन् यसको बारेमा चर्चा हुन्छ, अनि सूर्य ग्रह, बुध ग्रह, शुक्र ग्रह लगायतका ग्रहहरूले दिने फलका बारेमा पनि पुरा चर्चा हुनेछ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा, 8 हिम्मतका घरमा रहिरहेको अवस्था हो। अब तृतीय स्थाने सुखम श्री प्राप्तिम भन्ने फल मङ्गल ग्रहबाट तपाईँहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दाखेरि तपाईँहरूमा यो महिनामा 8 हिम्मत, साहस बढ्न सक्छ। जस्तो सुकै अप्ठ्यारो काममा पनि खटेर म लाभ लिन सक्छु भन्ने तपाईँहरूमा एक प्रकारको हिम्मत आउन सक्छ। तपाईँहरूका शत्रुहरू केही कमजोर हुन सक्छन्, शत्रुहरूले सताइरहेका थिए, तपाईँहरूमा तनाव थियो पहिलेदेखि भने यसमा केही सुधार आउन सक्छ। तपाईँहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ धातुका केही कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुन सक्नेछ। तपाईँहरूले चाहिँ आफ्नो निज प्रभाव बढेको महसुस गर्नुहुनेछ। राज्य अधिकारीहरूबाट तपाईँहरूलाई राम्रो हुन सक्छ। राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तर अब सूर्य ग्रहको प्रभाव पनि हुन्छ राज्य क्षेत्रमा, त्यसले फेरि नकारात्मक फल दिँदैछन् भने अब मङ्गल ग्रहले दिएको सकारात्मक फल र उता सूर्य ग्रहबाट प्राप्त भएको नकारात्मक फल को प्रभावले गर्दा फेरि मध्यम समय पनि रहन्छ तपाईँहरूको चाहिँ कहाँ राजनीतिक क्षेत्र अनि सरकारी क्षेत्रमा, यो पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब
मंगल ग्रहले त राम्रो फल प्रदान गर्दैछन्। अब अझै मंगल ग्रहसँग सम्बन्धित क्षेत्रमा रहेर तपाईँहरूले पहिल्यै काम गर्दै हुनुहुन्छ भने चाहिँ राम्रो हुन्छ, यो कुरामा ध्यान दिनुहोला। तपाईँहरूलाई सहायता मिल्नेछ, जस्तै साथीभाइ इष्टमित्र आदिबाट लाभ मिल्नेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ, तर्क शक्तिमा वृद्धि हुन्छ, धन प्राप्ति हुनसक्छ, धनमा वृद्धि हुनसक्छ भन्ने महिना तपाईँहरूका लागि यो महिना त्यस्तो देखिएको छ। अब तपाईँहरूले चाहिँ जस्तै मङ्गल ग्रहसँग सम्बन्धित क्षेत्रमा जस्तै सेना पुलिस आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ, अध्यात्म क्षेत्रमा रहेर काम गर्नुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्नुहुन्छ, मेकानिकल क्षेत्रमा रहेर काम गर्नुहुन्छ, तपाईँहरूका चाहिँ काहीँ न काहीँ आगोसँग सम्बन्धित जस्तै कुनै पनि चिजवस्तुहरू पकाएर बेच्ने काम गर्नुहुन्छ अथवा होटल क्षेत्रमा हुनुहुन्छ, होटल लाइनमा रहेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँहरूले लाभ लिन सक्ने अवस्था चाहिँ देखिएको छ। जस्तै धार्मिक क्षेत्रमा तपाईँहरूको पनि रुचि बढ्छ, धर्मकर्ममा कुनै पनि अनुष्ठान आदिमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ, पूजापाठ आदिमा तपाईँहरूको चाहिँ ज्यादा चाहिँ सोच आउन सक्छ, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। अब मङ्गल ग्रह पाँचौँ भावको पनि स्वामी भएका कारणले गर्दा तपाईँहरूको विद्या बुद्धिको विकास हुन सक्ने, जस्तै छात्र छात्रा हुनुहुन्छ भने यो महिनामा तपाईँहरूमा पनि अलिकति आँट र हिम्मत बढ्ने, अलिकति बुद्धिको विकास भएका कारणले गर्दा दिमाग लगाएर काम गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन सक्ने, जस्तै विद्या क्षेत्रलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ, विद्या क्षेत्रबाट तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था तपाईँहरूका लागि देखिएको छ। अनि जस्तै तपाईँहरूले चाहिँ तपाईँहरूका शत्रुहरू नाश भएको महसुस गर्न सक्ने, तपाईँहरूले चाहिँ माओली पक्षबाट सामान्य लाभ लिन सक्ने, यस्तो अवस्थाहरू पनि तपाईँहरूका लागि रहनेछ भने तपाईँहरूले चाहिँ जस्तै पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने यो अवस्था पनि तपाईँहरूका लागि चाहिँ रहनेछ। यो मङ्गल ग्रहले तपाईँहरूका लागि शुभ फल प्रदान गरिरहेको अवस्था हो। अब सूर्य ग्रहको प्रभाव तपाईँहरूको जीवनमा कस्तो रहँदैछ त यो महिनामा त्यसको बारेमा चर्चा गरौँ। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा आफ्नै घरमा रहिरहेको अवस्था हो। अब सूर्य ग्रहले ग्रह गोचरको हिसाबमा द्वितीय भावमा रहनु चाहिँ हानि भयम भन्ने फल प्रदान गर्नु हो। जस्तै तपाईँहरूलाई केही हानि हुनसक्ने, भय डर र त्रास तपाईँहरूमा रहन सक्ने यस्तो अवस्था पनि हो, तर कुटुम्बका कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने, कुटुम्बका तर्फबाट केही लाभ लिन सक्ने, तपाईँहरूले बोलेर चाहिँ प्रभाव बनाउन सक्ने, कसैलाई बोलेर प्रभावित बनाएर काम बनाउन सक्ने यस्तो अवस्था चाहिँ तपाईँहरूका लागि रहन्छ। तर ग्रह गोचरकै हिसाब हेर्ने हो भने चाहिँ कस्तो फल मिल्छ त भन्दा तपाईँहरूले चाहिँ नीच स्वभाव भएका व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनसक्छ, कतै आफूले सङ्गत नगरौँ भन्दा भन्दै पनि त्यस्ता व्यक्तिहरू फ्याट फेला पर्न सक्छन्, धुर्त नि मूर्ख व्यक्तिहरूसँग सङ्गत हुनसक्छ, अनि झैझगडा पर्न सक्ने, विवाद नै मात्रै पर्न सक्ने, खालि बोल्नै मात्रै पर्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। आँखामा केही पीडा हुनसक्ने सम्भावना रहन्छ, धन सम्पत्तिमा केही हानि हुनसक्छ, मित्र आदिसँग केही विवाद पर्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। अब तपाईँहरूले अति नै चाहिँ पर्दैन, अब सूर्य ग्रहसँग सम्बन्धित उपाय गर्दा राम्रो हुन्छ। अब तपाईँहरूलाई सूर्य ग्रहले जस्तै कतै प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ है भन्ने सङ्केत गरिराखेको अवस्था हो, यो सङ्केत हो, हामीले यसरी बुझ्नुपर्छ। अब तपाईँहरूले चाहिँ जस्तै विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, तेल ग्यास आदिका चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ त्यस क्षेत्रमा रहेर, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यो महिनामा अलिक सतर्क हुनुहोला। अब तपाईँहरूले उपाय गर्दा भइहाल्छ, के उपाय गर्ने त भन्दा तपाईँहरूले रातो कपडामा थोरै गहुँ राख्नुहोला, भेटिन्छ कमलको फुल पनि राख्ने, भेटेन भने पनि अरू कुनै राता पुष्पहरू राख्न सकिन्छ, मुसुरको दाल राख्ने, रातो खालको चन्दन राख्ने, करबिरको फुल राख्ने, अनि तपाईँहरूले चाहिँ त्यसमा केही रुपियाँ पैसाहरू राखेर हजुरहरूले चाहिँ कतै मन्दिरमा दान पनि दिन सक्नुहुन्छ, अथवा तपाईँहरूले कोही गरिब दिनदुखीलाई पनि अलिकति पैसा राखेर दान दिन सक्नुहुन्छ, भएन भने शिरमा सातपल्ट घुमाएर नदीमा बगाइदिने ओम गृणी सूर्याय नमः भन्दै त्यो समयमा मेरो काम बनोस् आफूले यो भाव राख्नु पर्दछ। अनि सूर्यदेवलाई सम्झिने उदाउँदो झुल्के घाममा तपाईँहरूले सूर्यलाई पहिले जल दिएर यो काम गर्नुभयो भने तपाईँहरूका लागि राम्रो हुनसक्छ। र प्रत्येक आइतबार ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः यो प्रकारको मन्त्र तपाईँहरूले जप्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ, यसरी अगाडि बढ्नुहोला। अब सूर्य ग्रहको प्रभाव त त्यति राम्रो भएन, अब तपाईँहरूका लागि बुध ग्रहको प्रभाव कस्तो रहन्छ त यसको बारेमा चर्चा गरौँ। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहनेछन्। द्वितीय स्थानमा रहेको बुध ग्रहले द्वितीय स्थाने वित्त लाभम अथवा धनलाभम भन्ने फल तपाईँहरूलाई प्रदान गरिरहेको अवस्था हो।
तृतीय भाव बाह्रौं भावको स्वामी हो बुध ग्रह। त्यसैले बाह्रौं भावको स्वामी हुने बित्तिकै जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा सफलता प्राप्त हुन सक्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। कतै जेल नेलमा पर्नु भएको थियो, विभिन्न समस्या थियो, तनाव थियो भने अलिकति तपाईँहरूमा हल्का महसुस हुन सक्छ। यो महिनामा अलिकति केही न केही तपाईँहरूलाई चाहिँ राम्रो भएको महसुस गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ आफ्ना इष्टमित्र आदिलाई प्रयोग गरेर काम गर्न सक्ने अनि कुटुम्बलाई चाहिँ जस्तै सूर्य ग्रहले पनि सामान्य साथ दिएको हुन त ग्रह गोचरीय हिसाबमा साथ नदिए तापनि आफ्नै घरमा बसेको सूर्य ग्रहले आफ्नो घर त बिगार्दैन पक्कै पनि। त्यसैले तपाईँहरूले चाहिँ बुधादित्य योग पनि परिराखेको छ विशेषतः द्वितीय भावमै। त्यसैले तपाईँहरूले बोलेर अरूलाई प्रभावित बनाउने, बोलेर काम बनाउन सक्ने यस्तो समय तपाईँहरूका लागि रहनेछ। विशेष तपाईँहरूले आभूषण आदिको प्राप्ति गर्न सक्ने, भाषण कलामा चाहिँ आफू निपुण हुन सक्ने, धन प्राप्ति हुन सक्ने, विद्यामा उन्नति प्रगति हुन सक्ने, विद्याबुद्धिको विकास हुन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। उत्तम खाद्य पदार्थ आदि प्राप्त हुन सक्ने, विशेष आफ्ना नाता गोता सम्बन्धी आदिसँग तपाईँहरूको चाहिँ हिमछिम बढ्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। हिसाब किताबमा सही व्यवहार तपाईँहरूले अरूसँग गर्न सक्ने, लेखन सम्पादन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्ने यस्तो अवस्थाहरू तपाईँहरूका लागि रहने देखिएको छ। विशेष तपाईँहरूलाई बुध ग्रहले शुभ फल प्रदान गरिरहेको अवस्था हो, त्यसैले नातिनुहोला, आफूले चाहेअनुसार तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था तपाईँहरूका लागि यो बुध ग्रहको प्रभाव हेर्दाखेरि त्यस्तो देखिएको छ। अब बुध ग्रहले त तपाईँहरूलाई शुभ फल प्रदान गरिरहेको अवस्था छ, अब शुक्र ग्रहको प्रभाव चाहिँ तपाईँहरूका लागि कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईँहरूको आफ्नै राशिमा रहिरहेको अवस्था हो। अब जब ग्रह गोचर अनुसार शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिमा रहन्छन् त त्यो समयमा शत्रु क्षयम भन्ने फल तपाईँहरूलाई मिल्छ। जस्तै धनमानमा वृद्धि गराउँदैछन्, शुक्र ग्रहले पनि अलिकति सपोर्ट गर्दैछन्, शत्रुहरू नाशका लागि पनि शुक्र ग्रहको सपोर्ट रहिरहेको अवस्था छ। तपाईँहरूले जस्तै आभूषण आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ, अब वस्त्रहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुनेछ। वैवाहिक जीवन तपाईँहरूका लागि अलिकति भए पनि सुधारोन्मुख हुनसक्छ, सन्तानबाट तपाईँहरूलाई राम्रो हुनसक्ने, कोही नयाँ चाहिँ व्यक्तिहरूसँग भेटघाट हुनसक्ने, चिन्जान हुनसक्ने, आमोद प्रमोदको समय तपाईँहरूका लागि रहने, भोगविलासमा तपाईँहरूको ध्यान केन्द्रित हुने, सत्यतामा तपाईँहरू रहन सक्ने, व्यापारमा वृद्धि हुन सक्ने, तरल पदार्थबाट लाभ हुन सक्ने, श्रृङ्गार सौन्दर्य प्रदान कुनै पनि वस्तुहरूबाट तपाईँहरूलाई लाभ हुन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि देखिएको छ। भनिसकेपछि शुक्र ग्रहको पनि शुभफल तपाईँहरूलाई मिल्ने भयो। अब बुध ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह यो तिनैवटा ग्रहको शुभफल, एउटा सूर्य ग्रह अलिकति ग्रह गोचरीमा ग्रह गोचरमा अलिकति नकारात्मक, त तपाईँहरूले के गर्ने त भन्दा सूर्य ग्रहको उपाय गर्ने। अब ग्रह कुण्डलीमै ग्रह खराब छ, तपाईँहरूको चाहिँ विभिन्न शनि सङ्कटहरू लागिरहेका छन्, तनावहरू भइरहेको छ भने चाहिँ फेरि ग्रह कुण्डलीहरू आफूले हेराएर ग्रह शान्तिहरू गरेर अगाडि बढ्नु पनि पर्ने हुन्छ, त्यो कुरामा पनि ध्यान दिनुहोला। अब तपाईँहरूको चाहिँ जस्तै यो महिनामा कुन कुन दिनहरू चाहिँ शुभ छ, जस्तै कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ, कतै केही गर्न चाहनुहुन्छ भने 1 गतेदेखि 4 गतेसम्म, 7 गतेदेखि 12 गतेसम्म, 18 गते 19 गते 21 गते 25 गते, यी दिनहरू तपाईँहरूका लागि लाभदायक दिनहरू हुन्। शुभ अङ्क यो महिनामा 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै तपाईँहरू काममा अगाडि बढे तपाईँहरूलाई राम्रो हुनेछ, यो महिना शुभ रहोस्। धन्यवाद। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि यो विक्रम सम्वत 2080 सालको भदौको महिना के कस्तो रहला त, कुन कुन क्षेत्रमा कुन कुन ग्रहले शुभ अथवा अशुभ फल प्रदान गर्नेछन् यसको बारेमा चर्चा गरौँ। सर्वप्रथम तपाईँहरूको आफ्नो राशि स्वामी सूर्य ग्रहले तपाईँहरूलाई कस्तो फल प्रदान गर्दैछन् त यसको बारेमा चर्चा हुनेछ, अनि त्यस पछाडि मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह लगायतका ग्रहहरूले तपाईँहरूका लागि कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा पनि चर्चा हुनेछ। अब सूर्य ग्रह तपाईँहरूकै आफ्नै राशिमा स्वगृही भएर बसिरहेको अवस्था छ, अब यो हिसाबले हेर्ने हो भने त नराम्रो फल नदिने हो, तर आफ्नै राशिमा सूर्य ग्रह रहँदा, जस्तै तपाईँहरूकै राशिमा सूर्य ग्रह रहँदा चाहिँ स्थान नाश गराउन सक्छ भन्छ ग्रह गोचरमा, जस्तै कतै आफूले स्थान परिवर्तन गर्न सक्ने, स्थान परिवर्तन गरेको ठाउँमा आफूलाई अलिकति असन्तुष्टि पैदा हुने त्यस्तो अवस्थाहरू रहन सक्छ, तर तपाईँहरूमा अलिकति आँट हिम्मत र पराक्रममा चाहिँ वृद्धि हुन्छ, तपाईँहरूमा जोसिलोपनमा वृद्धि हुन्छ,
जोसुकैले तपाईलाई दबाउन सक्दैनन्। यो महिनामा तपाईहरुले अलिकति अरूलाई चाहिँ हप्की दप्की गर्नुपर्ने अवस्थाहरू पनि हुन सक्छ। जस्तै कहीँ केही समस्याहरू परिरहेको थियो, तपाईँ त्यहाँ गइसकेपछि अरू व्यक्तिहरू चुप लाग्ने, यस्तो अवस्था यो महिनामा तपाईँहरूका लागि देखिएको छ। अब हुन त ग्रह गोचरकै हिसाब हेर्ने हो भने चाहिँ अलिकति धननाश हुनसक्छ भनिन्छ। जस्तै आफूले प्राप्त गरेको धन लस हुन सक्ने, आफूले कतै लगानी गर्दै गर्दाखेरि त्यो लगानी गरेको क्षेत्र डुब्न सक्ने, यस्तो अवस्थाहरू रहन्छ। मान सम्मानमा केही कमी आउन सक्ने, यस्तो अवस्थाहरू पनि रहन सक्छ। अब कुन क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले ध्यान दिने त्यो त म अहिले अगाडि बताउँछु। स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ यो महिनामा। तपाईँहरूले खानपानमा सुधार ल्याउनुपर्छ। अब खानपानमा तपाईँहरूले चाहिँ सुधार ल्याउनुहुन्न समस्या, अब तपाईँहरूले चाहिँ आफूले हेलचेक्राइ गर्नुहुन्छ भने फेरि स्वास्थ्यमा हानि हुनसक्छ। यो ग्रह गोचरको म फल बताउँदैछु हजुरहरूलाई। जस्तै पहिलेदेखि रक्तचाप तपाईँहरूमा बढिरहेको थियो, हृदय रोग थियो भने अलिकति ज्यादा थकावट हुनसक्ने, उदर पीडा हुनसक्ने, पेटमा केही जलन भयो जस्तो हुनसक्ने, यस्तो अवस्था पनि तपाईँहरूका लागि रहन सक्छ। विशेषत प्रत्येक कार्यमा अलिकति विलम्ब हुने नि, काम बन्ला बन्ला जस्तो हुन्छ फ्याट्टा बिग्रिन्छ, फेरि बन्ला बन्ला जस्तो हुन्छ फेरि फ्याट्टा बिग्रिन्छ, यस्तो अवस्था रहन्छ। समयमा भोजन प्राप्त नहुने, यस्तो अवस्थाहरू तपाईँहरूको रहने। जस्तै खानपानको समय पनि परिवर्तन भइदिने, कोहीले बिहान खाने, कोही बेला चाहिँ बिहानको खाना एकैचोटि दिउँसो, कोही बेला दिउँसोको खाना एकैचोटि चाहिँ बेलुका, यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। अलिकति भड्किनुपर्ने कि, यस्तो अवस्थाहरू रहन्छ। परिवारबाट दूर रहनुपर्ने, जस्तै देशान्तरम छ निजबन्धु वियोग दुःखम होइन, जस्तै देश परदेशमा जानुपर्ने, अर्काको ठाउँमा जानुपर्ने, यस्तो अवस्थाहरू रहन सक्छ। आफ्ना नजिकका मित्र सज्जन आदिसँग विवाद पर्न सक्छ, मानसिक व्यथा मानसिक चिन्ता यस्तो पनि तपाईँहरूमा रहन सक्छ। तपाईँहरूले आत्तिनु चाहिँ हुँदैन। धैर्यवान बन्ने व्यक्तिहरूले लाभ लिनुहुन्छ। अब होइन यो यस्तै हो भनेर तपाईँहरूले हेरचक्राइ गर्नुहुन्छ भने फेरि समस्यामा पर्न सकिन्छ। अब तपाईँहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलिकति सतर्क भएर चाहिँ अघि बढ्नुपर्ने यो समय यो महिनामा यस्तो देखिएको छ। तपाईँहरूले चाहिँ जस्तै प्रशासनिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अनि तपाईँहरूले चाहिँ जस्तै विद्युतीय उपकरण आदिका जस्तै अब सूर्य ग्रहसँग सम्बन्धित क्षेत्रहरू म बताउँदैछु, जहिले पनि मैले हजुरहरूलाई यो बताउने गरेको छु। जस्तै तेल ग्यास आदिका क्षेत्रमा रहेर तपाईँहरूले काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ, सरकारी ठेकेदार तपाईँहरू हुनुहुन्छ भने यो महिनामा तपाईँहरूले सोचे जस्तो अलिकति हुँदैन कि भन्ने अवस्था रहेको छ। तामा पित्तल सुन चाँदी आदिका तपाईँहरूले कारोबारहरू गर्दै गर्दा अलिकति होस पुर्याउनु पर्ने, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। तपाईँहरूमा आँट बल हिम्मत पराक्रममा केही न केही लस भएको महसुस हुने समय, अब यो पराक्रममा चाहिँ लस हुने समय चाहिँ होइन साँच्चै भन्नुपर्दा, तर पनि अलिकति अब पराक्रम एकैचोटि झ्वाट्टै आउँछ फेरि एकैचोटि बिलाइहाल्ने, एकचोटि यस्तो जोस आउँछ कि काम गरौँ भन्ने तर एकैछिनमा फेरि थकित भए जस्तो हुने, यस्तो अवस्था तपाईँहरूका लागि रहन्छ। यो हो जस्तै अरू बेला चाहिँ अलिकति आँट र हिम्मत आइसकेपछि दुई तिन दिनसम्म लगातार काम गर्ने है यो जोस आउँछ, तर एकछिन एक घन्टा अति यो जोस आउँछ एकैछिनमा त्यो जोस मर्छ, यस्तो समय चाहिँ तपाईँहरूका लागि रहन्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। अब यो सूर्य ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला हजुरहरूले। जस्तै आफ्नै राशिमा बसेको सूर्य ग्रहले हर तरहबाट तपाईँहरूलाई नराम्रो पनि गर्ने होइन र धेरै ठुलो फाइदै पनि दिइहाल्ने हुँदैन, किनभने ग्रह गोचरबाट तपाईँहरूलाई हानि, तर अब आफ्नै राशिमा बसेकोले त रक्षा त गर्छ, हानि भए पनि रक्षा त गर्छ। तैपनि तपाईँहरूले चाहिँ के गर्ने त भन्दा यसको उपाय गर्नुभयो भने अझ मजबुत हुन्छ नि त तपाईँहरूको सूर्य ग्रह अनि राम्रो हुनसक्छ। अब तपाईँहरूले चाहिँ के गर्ने त भन्दा एउटा रातो कपडामा थोरै गहुँ राख्न सक्नुहुन्छ, कमलको फुल भेट्यो भने राख्ने, भएन भने रातो फुल राख्ने, मुसुरोको दाल राख्ने, रक्तचन्दन भयो, करवीरको फुल भयो अथवा रातो खालको चन्दन राख्ने अनि त्यसलाई पोको बनाएर त्यहाँ रुपियाँ पैसा आदि राखेर कोही गरिब गुर्बालाई दान दिए पनि भयो अथवा मन्दिरमा गएर दान दिए पनि भयो, भएन भने शिरमा सातपल्ट घुमाएर नदीमा कतै आफूले बगाइदिने। ओम घृणी सूर्याय नमः यो स्मरण गर्दै तपाईँहरूले सूर्यलाई प्रत्येक दिन जल दिने, उदाउँदो सूर्यलाई, उदाउँदै गरेको सूर्यलाई। अनि अर्को तपाईँहरूले चाहिँ आफूले विशेष आफ्ना चाहिँ पैतृक धन सम्पत्ति आदिमा लस हुन्छ कि यो कुरामा ध्यान दिने, पिताको स्वास्थ्यमा अलिकति ध्यान दिने अनि तपाईँहरूलाई राम्रो हुनेछ। अब मङ्गल ग्रहको स्थिति तपाईँहरूका लागि कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। अब चतुर्थ भावको स्वामी अनि नवम भावको स्वामी भएर अब यस्तो अवस्थामा के हुन्छ त भन्दा नेत्र रोगम धनानी भन्ने फल तपाईँहरूलाई मङ्गल ग्रहबाट मिल्दैछ। अलिकति आँखामा केही समस्या आउन सक्छ अथवा समस्यै नआए तापनि काहीँ न काहीँ तपाईँहरूले बोलेका कुराहरू नकारात्मक हुन सक्ने,
तपाईँहरूले राम्रो बोल्नुहुन्छ नि, कसैलाई राम्रो अर्थ उपदेश दिनुहुन्छ, तर तिनै व्यक्तिले फेरि तपाईँलाई नै उल्टे आरोप लगाइदिने, नराम्रो तपाईँहरूलाई चाहिँ सोचिदिने, यस्तो समय तपाईँहरूका लागि रहन्छ। धन र बलमा हानि हुनसक्ने, असफलता प्राप्त हुनसक्ने, दुष्ट व्यक्तिहरूसँग सङ्गत हुनसक्ने, केही वस्तुहरू चोरी हुनसक्ने, हराउन सक्ने, अग्नि भय हुनसक्ने, यस्तो समय तपाईँहरूका लागि रहन्छ। राज्यपक्षबाट केही दण्ड आफूले झेल्नुपर्ने अवस्था पनि आउन सक्छ, शरीरमा केही ताप बढ्न सक्छ, अधिक कष्ट हुनसक्छ, यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। यो कुरामा अलिक ध्यान दिनुहोला, बचेर अगाडि बढ्नुभयो, केही उपायहरू गर्नुभयो भने चाहिँ तपाईँहरूले बच्न पनि सक्नुहुन्छ। अब जस्तै तपाईँहरू सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा रहेर काम गर्नुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गर्दै हुनुहुन्छ, आगोसँग सम्बन्धित तपाईँहरूले काम गर्नुहुन्छ, होटल मोटल आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने तपाईँहरूले अलि बढी ज्यादा सतर्क रहनुपर्छ। तपाईँहरूले नै यो महिनामा चाहिँ अलिकति ज्यादा खट्दै गर्दाखेरि पनि जति खट्यो त्यति नराम्रो भयो जस्तो हुने, यस्तो अवस्था रहन्छ। आफ्नो कुण्डलीमा पनि ग्रहहरू कस्तो चल्दैछ, भाजन खराब ग्रहहरू चल्दैछ भने त तपाईँहरूलाई फाइदा हुँदैन। अब त्यसमा अलिकति राम्रो चल्दैछ भने तपाईँहरूलाई धेरै ठुलो आत्तिनुपर्ने अवस्था पनि हुँदैन, त्यो चाहिँ अब ग्रह कुण्डली हेराएर नराम्रो चल्दैछ भने यसो स्वस्ति शान्ति आदि गराएर पनि अगाडि बढ्न सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला अनि मात्र आफूलाई राम्रो हुन्छ। अब मङ्गल ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला। तपाईँहरूले ओम अम अङ्गारकाय नमः यो मन्त्रको जप गर्ने, रातो कपडामा मुखको दाल, गहुँ, मुसुरोको दाल, सखर, थोरै तामाको टुक्रा राख्ने, राता चाहिँ खालका चन्दनहरू राख्ने र तपाईँहरूले आफूले शिरमा सातपल्ट घुमाएर नदीमा बगाइदिने, ओम अम अङ्गारकाय नमः यो मन्त्र प्रत्येक मङ्गलबार तपाईँहरूले जप्ने अनि यसरी अगाडि बढ्नुहोला। गणेशजीलाई दुबो चढाउने, यो तरिकाले अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन सक्छ, यो कुरा तपाईँहरूले बिर्सनु हुँदैन। अब तपाईँहरूलाई चाहिँ जुन यो बुध ग्रह हो, यो बुध ग्रहको प्रभाव पनि नकारात्मक भइरहेको अवस्था छ। बन्धनम भन्ने फल मिल्दैछ तपाईँहरूको आफ्नै राशिमा रहेर, हुन त मित्रको घरमा रहेको अवस्था हो, लाभस्थानको हो, सामान्य लाभहरू पनि हुनसक्ने, जस्तै आकस्मिक आय आर्जनमा चाहिँ तपाईँहरूले चाहिँ रोकावट भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्ने र राम्रो हुनसक्ने यो सामान्य फल चाहिँ तपाईँहरूलाई मिल्छ। तर तपाईँहरू लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ, बोलेर गर्ने काम छ, प्रिन्टिङ प्रेस पत्रकारिताका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ भने चाहिँ यो महिनामा तपाईँहरूले अलि सतर्क रहनुपर्छ। तपाईँहरूले पनि सामान हराउन सक्ने, चोरी हुनसक्ने महिना रहेको छ, अलिकति सतर्क भएर अगाडि बढ्नुहोला। यो महिनामा बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि तपाईँहरूले अलि ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँहरूले बुध ग्रहसँग सम्बन्धित पनि उपाय गर्न सक्नुहुन्छ। हरियो कपडामा मुखको दाल राख्ने, थोरै घिउ राख्न सक्नुहुन्छ, विभिन्न किसिमका फुलहरू राख्ने, शिरमा सातपल्ट घुमाएर नदीमा बगाइदिने, ओम बुम बुधाय नमः यो मन्त्रको जप प्रत्येक बुधबार गर्ने, तपाईँहरूले भगवान् श्री हरि नारायणको चाहिँ मन्दिरको दर्शन गर्ने, नारायणको मन्दिरमा दीप जलाउने, तपाईँहरूले चाहिँ एकादशीको व्रत बस्ने, यो तरिकाले अगाडि बढ्नुभयो भने यी विभिन्न दोषहरूमा कमी आउँछ र तपाईँहरूलाई राम्रो हुनसक्छ। नभए चाहिँ विभिन्न समस्याहरू, आर्थिक तनावहरू विभिन्न आउन सक्छ, दम्पति बिचमा पनि केही समस्याहरू ल्याइदिन सक्छ, यो कुरामा ध्यान दिनुहोला। अब शुक्र ग्रहको प्रभाव चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। यो महिनामा 12 भावमा रहेको शुक्र ग्रहले वैदेशिक क्षेत्रमा चाहिँ राम्रो गर्न सक्छ, जस्तै धनागम भन्ने फल मिल्दैछ। तपाईँहरूले स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने राम्रो हुन्छ। फेरि तपाईँहरू विदेशमै हुनुहुन्छ भने पनि तपाईँहरूले गरेका कामबाट सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ जस्तै आभूषण आदिका भन्दा व्यापारहरू गर्नुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन क्षेत्रमा रहेर काम गर्नुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शुक्र ग्रहले चाहिँ अलिकति तपाईँहरूलाई शुभफल प्रदान गर्दैछ। अब सूर्य ग्रहले राजनीतिक क्षेत्र बिगार्यो, तर शुक्र ग्रहले सपार भनेपछि त्यो क्षेत्रमा मध्यम फल तपाईँहरूलाई मिल्नेछ, यो कुरामा ध्यान दिनुहोला। विद्यार्थीवर्गले अलिक ज्यादा मेहनत, कडा मेहनत गरेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ। अब यो महिनामा तपाईँहरूका लागि कतै डकुमेन्ट एप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि केही काम गर्दै हुनुहुन्छ भने कुन कुन दिन चाहिँ तपाईँहरूका लागि राम्रो लाभदायक दिनहरू रहेको छ यसको बारेमा चर्चा गरौँ। जस्तै 1 गते, 3 गतेदेखि 6 गतेसम्म, 10 गतेदेखि 15 गतेसम्म, 20 गतेदेखि 22 गतेसम्म, 27 गते, 28 गते, 29 गते, यी दिनहरू तपाईँहरूका लागि लाभदायक दिनहरू रहेका छन्। शुभ अङ्क यो महिनामा 3 अङ्क, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर, इष्टदेवता भगवान् सूर्य ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्तै तपाईँहरू आफ्नो काम कार्यमा अगाडि बढे राम्रो हुनसक्छ। यो महिना शुभ रहोस्, धन्यवाद। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि यो विक्रम सम्वत 2080 सालको भदौ महिना के कस्तो रहला त, के गर्दा तपाईँहरूका लागि शुभ होला त, सर्वप्रथम सूर्य ग्रहले दिने फलको बारेमा चर्चा हुनेछ अनि
शुक्र ग्रह, मंगल ग्रह, बुध ग्रह लगायतका ग्रहहरूले कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह यो महिनामा तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा रहनेछन्। द्वादश स्थाने द्रव्य नाश भन्ने सूर्य ग्रहको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तर सूर्य ग्रह आफ्नै राशिमा रहेका कारणले गर्दा तपाईँहरूले वैदेशिक क्षेत्रबाट भने लाभ लिन सक्नुहुनेछ। घर परिवारका सदस्यबाट तपाईँहरू दूर हुनुहुन्छ, टाढा रहेर काम गर्नुहुन्छ भने यो महिना तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले आफूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही कर्म गर्नुपर्ने अवस्था पनि आउनेछ। यो महिनामा तपाईँहरूले अलिक खर्चमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। भोग विलासका क्षेत्रमा खर्चमा वृद्धि हुन सक्ने अवस्था रहनेछ र टाढा टाढा कुनै पनि ठाउँहरूको भ्रमण हुन सक्ने अथवा तपाईँहरूले चाहिँ भ्रमणका लागि योजना बनाउन सक्ने यस्तो महिना पनि रहेको छ। अनि आजको दिनमा कार्यमा कुनै पनि क्षेत्रहरूमा तपाईँहरूको चाहिँ काम गर्दै जाँदा बिचबिचमा चुनौतीहरू आउन सक्ने, समस्या आउन सक्ने, काम अन्तिममा आएर चाहिँ बिग्रन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। विभिन्न कठिनाइहरू झेल्नुपर्ने अवस्था आउनेछ। ज्वर आदि उत्पन्न हुन सक्छ। तपाईँहरूको कतै पेटमा अथवा ढाडमा केही समस्याहरू नआउला भन्न सकिँदैन। तपाईँहरूले चाहिँ आँखामा समस्याहरू आउन सक्छ, अलि खानपानमा विचार पुर्याउनु होला। तपाईँहरूले आफ्ना मित्रहरूसँग सद्व्यवहार गर्नुपर्ने यो महिना रहेको छ। मित्रहरूले शत्रुतापूर्ण व्यवहार गर्छन् कि भन्ने खालको अवस्था पनि तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले यो महिनामा धार्मिक क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्ने महिना चाहिँ रहेको छ। अलिकति अपमान आफूले सहनुपर्ने अवस्था आउन सक्नेछ। अब तपाईँहरूले जस्तै सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने यो महिनामा अलिक सतर्क रहनुपर्छ। तपाईँहरूले गरे भनेका कुराहरूमा अरूले चाहिँ केही न केही समस्या उत्पन्न गराइदिन सक्ने यस्तो अवस्था रहनेछ। आरोप कसैले लगाइदिन सक्छन्। प्रशासनिक क्षेत्रमा तपाईँहरूको ध्यान जान सक्ने यो महिना रहेको छ। तपाईँहरूले आफूले चाहिँ कतै पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहँदै हुनुहुन्छ भने पनि आफूले सोचे जस्तो अलि नहुन सक्छ। तपाईँहरू सरकारी ठेकेदार हुनुहुन्छ भने त्यो क्षेत्रमा पनि अलिकति सुधार गर्नुपर्छ। अब तपाईँहरूले यसको सुधारका लागि के उपाय गर्ने? तपाईँहरू यही क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, अलिकति के गर्दा आफूलाई राम्रो हुन सक्नेछ? त्यो टिप्स, त्यो उपाय अहिले अगाडि बताइनेछ। तपाईँहरूले जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यो महिनामा अलिक सतर्क रहनुपर्छ है भन्ने अवस्था रहन्छ। शत्रुहरू अलिक बलियो हुन सक्दछन् यो महिनामा। सूर्य ग्रहको प्रभाव तपाईँहरूका लागि वैदेशिक क्षेत्रमा चाहिँ राम्रो हो। जस्तै तपाईँहरू चाहिँ आफू जन्मेको देशभन्दा अर्को देशमा हुनुहुन्छ, अर्को ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। होइन त्यो स्थानबाट, त्यो ठाउँबाट अलग हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो त भयो, तर तपाईँहरू फेरि आफ्नै ठाउँमा हुनुहुन्छ, जस्तै आफ्नै जन्मभूमिमा हुनुहुन्छ, आफ्नै जन्मघरमा हुनुहुन्छ भने चाहिँ यो महिनामा त्यसै त्यसै शरीरमा आलस्य उत्पन्न हुन सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। तपाईँहरूले के उपाय गर्ने त त्यो म बताउँदैछु। तपाईँहरूले चाहिँ एउटा रातो कपडामा अलिकति गहुँ एक मुठी जति राख्न सक्नुहुन्छ। भेट्नुहुन्छ भने कमलको फुल राख्ने, भेटेन भने पनि कुनै रातो फुल राख्ने, मुसुरको दाल राख्ने, रातो खालको चन्दन राख्ने, करबिरको फुल राख्ने, अनि थोरै घिउ पनि हजुरहरूले राख्न सक्नुहुनेछ र त्यहाँ केही रुपियाँ पैसा राखेर गरिब गुर्बा दिन दुखी असहायलाई तपाईँहरूले आफूले दान दिन सक्नुहुन्छ। कतै मन्दिरमा दान दिन सक्नुहुन्छ अथवा शिरमा घुमाएर हजुरहरूले चाहिँ कुनै पनि नदी तलाउ आदिमा तपाईँहरूले बगाइदिन सक्नुहुनेछ। जुन बग्दो नदी भयो भने चाहिँ राम्रो हुनेछ, जस्तै बगेको पानी भयो भने त्यहाँ बगाइदिनु भयो भने तपाईँहरूलाई केही हदसम्म चाहिँ अलिकति भए पनि राम्रो हुनसक्छ। धेरै ठुलो हानि हुने थियो, विभिन्न समस्याहरू पर्ने थिए भने तपाईँहरूले अलिकति भए पनि राहत पाउनुहुन्छ यो उपाय गर्नुभयो भने। ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने, सूर्यलाई जल चढाउने, उदाउँदो सूर्यको दर्शन गर्ने यो तरिकाले तपाईँहरू अगाडि बढ्नुभयो भने राम्रो हुन सक्नेछ। अब सूर्य ग्रहको प्रभाव राम्रो भएन, अब मङ्गल ग्रहको प्रभाव तपाईँहरूका लागि कस्तो छ त भन्दा, मङ्गल ग्रह तपाईँहरूको आफ्नै राशिमा छ, ग्रह गोचरीय हिसाबमा भयम पिणाम भन्ने फल तपाईँहरूलाई मिल्दैछ। अब के हुन्छ त भन्दा, जस्तै तपाईँहरूको आफ्नै राशिमा चाहिँ मङ्गल ग्रह बस्दाखेरि अलिकति थोरै वैवाहिक जीवनमा केही समस्याहरू आउन सक्छ कि, तपाईँहरूको शिरमा पीडा हुन सक्ने, अलिकति ज्यादा
चिड़चिड़ेपनामा वृद्धि हुन सक्ने, जता पनि आफूलाई रिस उठ्न सक्ने यस्तो अवस्थामा तपाईँहरू पर्न सक्नुहुन्छ कि चोटपटकको सम्भावनाहरू तपाईँहरूमा रहन सक्दछ, आकस्मिक दण्ड जरिमानामा पर्नुपर्ने यस्तो अवस्थाहरू तपाईँहरूका लागि रहनेछ। यसको उपाय पनि म अहिले अगाडि बताउँछु। जस्तै अब तपाईँहरू होटल क्षेत्रमा हुनुहुन्छ, अब तपाईँहरूले चाहिँ आगोसँग सम्बन्धित केही कामहरू चाहिँ गर्दै हुनुहुन्छ भने यो महिना त्यति राम्रो होइन। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा रहेर काम गर्नुहुन्छ, मेकानिकल क्षेत्रमा रहेर तपाईँहरूले काम गर्नुहुन्छ, जस्तै मेकानिक हुनुहुन्छ भने तपाईँहरूले यो महिनामा अलिक बस्नुपर्ने हुन्छ। हुन त तपाईँहरूले राम्रो सोचेर गर्नुहुन्छ तर उल्टै हानि हुनसक्ने, अरूले चाहिँ आफूलाई आरोप लगाइदिन सक्ने यस्तो अवस्थाहरू तपाईँहरूका लागि रहनेछ। अब तपाईँहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको चाहिँ कसैले चाहिँ आफूले उपयोग गर्न खोज्दै गर्दाखेरि तगारो बनाइदिन्छन् कि बिचमा तगारो लागिदिन्छन् कि यस्तो अवस्था पनि तपाईँहरूको लागि रहन्छ। अब मङ्गल ग्रह अलिकति दाजुभाइ इष्टमित्रसँग सम्बन्धित पनि हो, दाजुभाइ इष्टमित्रका कुनै पनि समस्याहरू हल गर्नका लागि आफू सक्रिय रहनुपर्छ अनि आफ्नो काम चाहिँ यता स्थगित हुन्छ, अरूको काम आफूले गरिदिनुपर्छ, यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। यो मङ्गल ग्रहको प्रभाव हो तपाईँहरूका लागि। अब सूर्य ग्रहको पनि प्रभाव राम्रो छैन, मङ्गल ग्रहको पनि राम्रो छैन, उपाय त गर्न पर्यो। अझै तपाईँहरूको कुण्डलीमा चाहिँ ग्रह खराब छ भने त झन् कामहरू नबन्ने हुन्छ। अब त्यसका लागि त ग्रह कुण्डलीहरू हेराएर अगाडि बढ्नुपर्छ, खराब रहेछ भने स्वस्ति शान्ति गर्ने हो। अब तपाईँहरूले चाहिँ सेना पुलिस आदिका क्षेत्रमा विभिन्न चाहिँ तपाईँहरू काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले अलिकति बस्नुपर्छ यो महिनामा भन्ने अवस्था चाहिँ रहेको छ। अब तपाईँहरूले पनि के गर्ने त भन्दा आफूले कुनै पनि एउटा रातो, जस्तै मङ्गल भनेको रातो हो, रातो वस्त्रमा मुग भनेको मुगको दाल राख्ने, गहुँ राख्ने, अलिकति मसुरको दाल राख्ने, सखर राख्ने, तामाको सानो चोइटो राख्न सक्नुहुन्छ टुक्रो, रातो चन्दन राख्ने, शिरमा सातपल्ट घुमाएर हजुरहरूले नदीमा बगाइदिने, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्दै अनि मात्र तपाईँहरूलाई अलिकति राहत मिल्छ। यो पनि उपाय मैले बताएँ। अब बुध ग्रहको पनि प्रभाव चाहिँ राम्रो छैन फेरि तपाईँहरूलाई। एउटा शुक्र ग्रहको चाहिँ प्रभाव राम्रो छ, त्यसले कुन कुन क्षेत्रमा तपाईँहरूलाई फल दिन्छ शुभ त्यो अहिले म बताउँछु। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा रहने। अब सूर्य ग्रहले पनि वैदेशिक क्षेत्र राम्रो देखायो, बुध ग्रहले पनि वैदेशिक क्षेत्रमा अलिकति तपाईँहरूलाई शुभ फल मिल्ने, तपाईँहरूले चाहे जस्तो सामान्य लाभ लिन सक्ने अवस्था चाहिँ विदेशबाट देखायो। तर तपाईँहरूको धननाश चाहिँ हुन्छ, फेरि वित्त विनाश भन्दैछ, अरूको लैलैमा लागिन्छ अनि फ्याटे धन फस्न सक्ने कतै, त्यसै त्यसै बुद्धि मलिन हुन सक्ने यस्तो अवस्था तपाईँका लागि रहन सक्नेछ। यो भयो। अब जस्तै बुध ग्रहसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने, जस्तै लेखन क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ भने यो महिनामा तपाईँहरूले सतर्क रहनुपर्छ। आफूले काम गर्दै जाँदा बिचबिचमा समस्या पर्ने, विभिन्न तनावहरू आइलाग्ने यस्तो हुन्छ। अब तपाईँहरूले पनि हरियो कपडामा मुखको दाल राख्न सक्नुहुन्छ, थोरै घिउ राख्न सक्नुहुन्छ, विभिन्न किसिमका फुलहरू राख्ने अनि आफूले ओम बुम बुधाय नमः भन्दै शिरमा सातपल्ट घुमाएर नदीमा बगाइदिने। तपाईँहरूले नारायण भगवान्को मन्दिरको पूजा, मन्दिरमा जाने, दर्शन गर्ने, पूजा गर्ने, एकादशीको व्रत बस्ने, ओम बुम बुधाय नमः यो मन्त्र प्रत्येक बुधबार जप्ने यी क्षेत्रमा हुनुहुन्छ भने अनि मात्र तपाईँहरूलाई अलिकति राम्रो हुन सक्छ। अब शुक्र ग्रहको प्रभाव म बताउँदैछु। शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा रहने, धनवृद्धि पनि भन्ने फल तपाईँहरूलाई शुक्र ग्रहबाट प्राप्ति हुँदैछ। धनधान्यमा वृद्धि हुने, आय आर्जनमा वृद्धि गराउन सक्ने, अरू ग्रहले हानि गराउने, शुक्र ग्रहले दिने भनिसकेपछि तपाईँहरूले पूर्ण आत्तिनुपर्ने अवस्था चाहिँ छैन। जस्तै इन्कमको क्षेत्रमा पहिलेदेखि रोकावट भइरहेको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ। विद्या बुद्धिको विकास हुन्छ, जस्तै सिधै पञ्चम भावमा विद्या बुद्धि विद्याको घरमा शुक्र ग्रहको दृष्टि छ, मित्रको घरमा त्यो भइसकेपछि विद्या बुद्धिको विकास हुन्छ, विद्यार्थी वर्गलाई चाहिँ अलिकति भए पनि राहत मिल्न सक्छ भन्ने अवस्था रहन्छ। अब शुक्र ग्रह भनेको अलिकति सुखसँग सम्बन्धित पनि हो, त्यसैले सुखमा वृद्धि हुन सक्छ भन्ने अवस्था तपाईँहरूका लागि रहन्छ भनेको यो शुक्रले चाहिँ सुखमा वृद्धि गराउँछ। अब कुन कुन क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सुखमा वृद्धि हुन्छ त भन्दा आभूषण आदिका विक्रेताहरू हुनुहुन्छ तपाईँहरू, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा हुनुहुन्छ, भोगविलाससँग सम्बन्धित कुनै पनि वस्तुहरूको भन्दा व्यापार गर्नुहुन्छ भने, प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्छ। यो कुरा चाहिँ भयो। अब तपाईँहरूका लागि अलिकति लाभ हुन सक्ने महिना, यो महिनामा जस्तै लाभ हुन सक्ने नि भनेर त पूर्ण नभनौँ तर मध्यम महिना चाहिँ हो, तर यो महिनामा पनि राम्रा दिनहरू कुन कुन दिन हो त त्यो म यहाँ बताउँदैछु। जस्तै 3 गतेदेखि 8 गतेसम्म, 12 गतेदेखि 15 गतेसम्म, 17 गते, 22 गते, 24 गतेदेखि 26 गतेसम्म
यी दिनहरू तपाईँहरूका लागि लाभदायक दिनहरू हुन्। यी दिनमा कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ, केही कर्महरू गर्नुहुन्छ भने राम्रो हुनसक्छ। अब यो महिनामा शुभ अङ्क दुई अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, त इष्ट देवता भगवान विष्णु, ओम विष्णवे नमः। यो मन्त्रको जप गर्ने कम्तीमा 16 पल्ट काममा निस्कनु पूर्व तपाईँहरूलाई केही हदसम्म राहत मिल्नेछ। यो महिना शुभ रहोस्। धन्यवाद। हजुरहरू, जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विक्रमसम्म 2080 सालको भदौ महिना के कस्तो रहला त? सर्वप्रथम सूर्य ग्रहले तपाईँहरूका लागि के कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा चर्चा हुनेछ। अनि अन्य मङ्गल ग्रह, बुध ग्रह, शुक्र ग्रह लगायतका ग्रहहरूले तपाईँहरूका लागि के कस्तो फल प्रदान गर्दैछन् यसको बारेमा चर्चा हुनेछ। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा यो भदौको महिनामा रहनेछन्। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने सूर्य ग्रहको फल तपाईँहरूलाई मिल्दैछ। अब यसरी हेर्ने हो भने तपाईँहरूलाई उत्तम भोजन प्राप्त हुन सक्ने, यो भदौको महिनामा नवीन विचार तपाईँहरूमा आउन सक्ने, केही धन प्राप्त हुन सक्ने, तपाईँहरूले चाहिँ आय आर्जनका स्रोतहरू पहिल्याउन सक्ने यस्तो खालको महिना रहेको छ। र तपाईँहरूले उच्च पदस्थ व्यक्तिहरूको सम्मान गर्नुपर्ने महिना पनि रहेको छ र उच्च पदस्थ व्यक्तिहरूको अनुग्रह तपाईँहरूलाई प्राप्त हुन सक्छ, जसकारणले गर्दा काम गर्दै जाँदा तपाईँहरूलाई लाभ मिल्न सक्ने महिना रहेको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्नेछ। तपाईँहरूको आध्यात्मिक एवं माङ्गलिक कार्यमा ध्यान केन्द्रित हुनेछ। सात्विकतामा वृद्धि हुन सक्ने महिना रहेको छ। तपाईँहरूले हाके ताकेका कामधन्दा अगाडि बढाउँदा राम्रो हुनेछ। राज्य कृपा प्राप्त हुनेछ। राज्यमा रहेका व्यक्तिहरूले अथवा तपाईँहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। पदोन्नतिको समय रहेको छ। तपाईँहरूले पद प्राप्तिका लागि केही सङ्घर्ष गर्दै हुनुहुन्थ्यो भने लाभ मिल्नेछ। पैतृक धन सम्पत्तिबाट लाभ मिल्न सक्नेछ। तपाईँहरूले अग्रज महानुभावहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले छात्र छात्रा विद्यार्थीवर्गले यो महिनामा लाभ लिन सक्ने अवस्था देखिन्छ। तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्नेछन्। तपाईँहरूबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्नेछन्। तपाईँहरूले विशेष आफूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत र सतर्क भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूका लागि सूर्य ग्रहको प्रभाव राम्रो देखिएको छ यो महिनामा। तपाईँहरूले आफूले सरकारी क्षेत्रमा प्रशासनिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तेल ग्यास आदिका बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्नेछ। सुन तामा आदिका बन्द व्यापार गर्ने महानुभावहरूका लागि राम्रो महिना रहेको छ। धार्मिकतामा वृद्धि हुनेछ। तपाईँहरूको मन पवित्र रहन सक्ने महिना रहेको छ। दिमाग लगाएर अगाडि बढ्नुहोला, लाभ लिन सक्नुहुनेछ। सूर्य ग्रहको प्रभावले गर्दा तपाईँहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको महिना रहेको छ। अब मङ्गल ग्रहले तपाईँहरूका लागि कुन कुन क्षेत्रमा के कस्तो फल दिँदैछन् यसको बारेमा चर्चा गरौँ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा रहनेछन्। 7 भावको स्वामी, 2 भावको स्वामी भएर द्वादश स्थाने रोगम शोकम भन्ने फल मङ्गल ग्रहबाट तपाईँहरूलाई प्राप्ति हुँदैछ। 12 भावमा भएको मङ्गल ग्रहको प्रभावले गर्दा तपाईँहरूले धन व्यय ज्यादा भएको महसुस गर्नुहुनेछ। तपाईँहरूले आफूले बसेको ठाउँ परिवर्तन गर्ने सोच राख्न सक्नुहुनेछ अथवा परिवर्तन हुन पनि सक्नेछ। तपाईँहरूको नेत्रमा भनेको आँखामा केही समस्याहरू पहिलेदेखि थिए भने यसमा हेलचक्रै नगर्नुहोला, यसमा वृद्धि हुन सक्नेछ। दाजुभाइ इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। मानमा हानि हुन सक्नेछ। स्त्री कष्ट हुन सक्ने पुरुष हुनुहुन्छ भने अनि स्त्री हुनुहुन्छ भने पुरुष कष्ट हुन सक्ने भनेको विपरीत लिङ्गीय पात्रमा आकर्षण बढे तापनि उनीहरूबाट तपाईँहरूलाई कष्ट हुन सक्ने अवस्था रहनेछ। अलिकति कलहको वातावरण रहन सक्नेछ। तपाईँहरूले साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूले यो महिनामा सतर्क रहनुपर्नेछ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने
अलि बचेर काम गर्नुपर्नेछ। तपाईहरुले मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि सचेत भएर खट्नु होला, चोट पटकको सम्भावना रहनेछ। होटल मोटल आदि सञ्चालक हुनुहुन्छ, आगोसँग सम्बन्धित तपाईहरुले कुनै पनि कामहरु गर्दै हुनुहुन्छ, पकाएर बेच्ने तपाईहरुले चाहिँ कुनै पनि चीजवस्तुहरुको पकाएर बेच्ने काम गर्नुहुन्छ भने यो महिनामा सतर्क रहनुपर्नेछ। मेकानिकल काममा तपाईहरु अगाडि बढ्दै गर्दा यो महिनामा अलि सचेत रहनुपर्नेछ। तपाईहरुलाई अग्नि भय, शस्त्र भय, अस्त्र भय यस्तो रहन सक्नेछ। यो मंगल ग्रहले दिने फल तपाईहरुका लागि बताइयो। अब यही क्षेत्रमा तपाईहरु रहनु भएको छ अनि लाभ लिन चाहनुहुन्छ भने उपाय गर्नुहोला। के उपाय गर्ने भन्दा एउटा रातो कपडामा थोरै मुखको दाल राख्न सक्नुहुन्छ, गहुँ, मुसुरोको दाल, सक्खर, तामाको टुक्रा, हजुरहरूले रातो खालको चन्दन राखेर शिरमा सातपल्ट घुमाएर ओम अम अङ्गारकाय नमः यो मन्त्र भन्दै नदीमा बगाइदिने, गणेश मन्दिरको दर्शन गर्ने, गणेश मन्दिरमा गएर गणेशजीलाई 21 लड्डु अथवा 21 दुबो अर्पण गर्ने, घरमै तपाईँहरूले गर्दाखेरि पनि हुन्छ, घरमै आफूले नित्य पूजा गर्ने ठाउँ छ भने तपाईँहरूले यो तरिकाले अगाडि बढे लाभ लिन सक्नुहुनेछ। प्रत्येक मङ्गलबार ओम अम अङ्गारकाय नमः यो मन्त्रको जाप गरे सूर्य ग्रहले शुभफल दिएको छ, त्यसैले तपाईँहरूलाई सामान्य राम्रो हुनसक्छ। मङ्गल ग्रहको उपाय गर्नुहोला। अब बुध ग्रहको प्रभाव तपाईँहरूका लागि के कस्तो रहन्छ त यसको बारेमा चर्चा गरौँ। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा राज्य स्थानमा रहनेछन्। लाभस्थाने धनलाभम भन्ने बुध ग्रहको गोचरको फल तपाईँहरूलाई मिल्दैछ। अब मङ्गल ग्रहले स्वास्थ्यमा केही हानि गरे तापनि आत्तिन हुँदैन। हुन त मङ्गल ग्रहले आँखामा र थोरै केही खुनसँग सम्बन्धित समस्याहरू छन् पहिलेदेखि भने यसमा असर गरेको अवस्थामा बुध ग्रहले अन्य क्षेत्रको स्वास्थ्यमा असर थियो भने चाहिँ केही हदसम्म तपाईँहरूलाई राम्रो गर्नेछ। सुख यशमा वृद्धि गराउनेछ बुध ग्रहले। धन उत्तम प्राप्त हुन सक्ने सम्भावना रहनेछ। सन्तान प्राप्तिका लागि अथवा सन्तति वर्गबाट लाभका लागि राम्रो महिना रहेको छ। सम्भावित समस्याहरूबाट बच्न सक्नुहुनेछ। शुभ कार्यमा प्रवृत्त हुन सक्नुहुनेछ। शुभ कार्यहरूमा तपाईँहरूको लगनशीलता बढ्न सक्ने महिना पनि रहेको छ भन्ने सङ्केत बुध ग्रहबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अब बुध ग्रहले बोलेर गर्ने काममा सहायता गर्नेछ। जस्तै तपाईँहरूले कतै भाषण गर्नुहुन्छ, आफूसँग भएको प्रतिभा बाहिर निकाल्नुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुनेछ। तपाईँहरूले विस्तार विस्तार लाभ लिन सक्ने अवस्था रहन्छ बुध ग्रहको प्रभावले गर्दा। लेखन सम्पादन क्षेत्रमा हुनुहुन्छ भने लाभ मिल्नेछ। प्रिन्टिङ प्रेस, पत्रकारिता, मोबाइल विक्रेता हुनुहुन्छ भने तपाईँहरूलाई लाभ मिल्नेछ। तपाईँहरूले सवारी साधनको प्रयोग गरेर लाभ गर्ने व्यक्ति हुनुहुन्छ भने राम्रो हुनसक्छ। तर अलि तपाईँहरूको कुण्डलीमा के कस्तो छ, शनिको प्रभाव, अन्य ग्रहको प्रभाव, यो कुरालाई विचार गरेर तपाईँहरू अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। अब तपाईँहरूलाई बुध ग्रहको प्रभाव नराम्रो छैन, भाइ बहिनी, इष्टमित्र आदिलाई तपाईँहरूले ज्यादा साथ दिनुपर्ने हुनसक्छ। तपाईँहरूले यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। यो भयो बुध ग्रहको प्रभाव। अब शुक्र ग्रहको प्रभाव अनुसार तपाईँहरूलाई के कस्तो फल मिल्दैछ यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट 10 भावमा चन्द्रमाको घरमा रहिरहेको अवस्था हो। 8 भाव अनि तपाईँहरूको आफ्नै राशि स्वामी भएर अब यसरी हेर्दाखेरि ग्रह गोचरीय हिसाबमा शुक्र ग्रह चाहिँ 10 भावमा रहिरहेको अवस्थामा सामान्य शरीरमा पीडा हुन सक्ने सम्भावना रहनेछ। सामान्य मानसिक तनाव र चिन्ता तपाईँहरूमा बढ्न सक्नेछ। तपाईँहरूले धन अलिकति सञ्चय गरेर अगाडि बढ्नुपर्छ। हुन त मङ्गल ग्रहले हानि देखाइरहेको छ धनमा, अन्य ग्रहले तपाईँहरूलाई राम्रो फल दिइरहेको अवस्था हो, शुक्र ग्रहले पनि अलिकति थोरै हानि पुर्याइरहेको अवस्था हो। तपाईँहरूले शुक्र ग्रहको पनि उपाय गर्नुभयो भने सूर्य ग्रह र बुध ग्रहले दिएको शुभ फलमा वृद्धि हुनेछ। त्यो अहिले के उपाय गर्ने म अगाडि बताउनेछु। नोकरी व्यवसाय आदिमा तपाईँहरू अगाडि बढ्दा अलि बचेर अगाडि बढ्नुपर्छ, शुभ समयको विचार गर्नुहोला। तर कुनै कुनै क्षेत्रमा भने तपाईँहरूलाई लाभ पनि मिल्न सक्छ। जस्तै तपाईँहरूले चाहिँ आभूषण विक्रेता हुनुहुन्छ अनि राज्यद्वारा प्राप्त हुने कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनेछ। तपाईँहरूले चाहिँ देशभित्र कतै लामो दूरीको यात्रामा निस्कनुपर्ने अवस्थाहरू पनि आउन सक्ने यो समय भएका कारणले गर्दा कतै यात्रामा निस्कँदा चाहिँ अलिक शुभ समयको विचार गरे राम्रो हुनेछ। तपाईँहरूले राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले
अलि बचेर अगाडि बढ्दा राम्रो हुनेछ। मोडलिङ क्षेत्रमा, पर्यटन क्षेत्रमा, गीत सङ्गीतका क्षेत्रमा रहने व्यक्तिहरूले अलि सचेत भएर अगाडि बढ्दा राम्रो हुन्छ। तपाईँहरूले छिरबिरे कपडा लिने, त्यसमा थोरै चामल राख्ने, घिउ राख्ने र श्रीखण्ड राखेर शिरमा ओम सुम शुक्राय नमः भन्दै 7 पल्ट घुमाएर नदीमा बगाइदिने, देवीको आराधना गर्ने, कुनै पनि दुर्गा देवी अथवा कुनै पनि देवीको मन्दिरको दर्शन गर्ने, पूजा गर्ने, रातो पुष्प चढाउने देवीलाई, यो तरिकाले अगाडि बढे राम्रो हुन्छ। अब यो महिनामा कतै डकुमेन्ट एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँहरूले केही काम गर्न चाहँदै हुनुहुन्छ, शुभ दिनको खोजीमा हुनुहुन्छ भने राशिअनुसारको शुभ दिन रहेको छ। 1 गते, 5 गते, 6 गते, 8 गतेदेखि 10 गतेसम्म, 16 गतेदेखि 19 गतेसम्म, 24 गतेदेखि 27 गतेसम्म र 29 गते। शुभ अङ्क यो महिनामा 1 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्तै काम अघि बढेर हाम्रो स्कर्पियो वृश्चिक राशि। जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि यो विक्रम सम्बत 2080 सालको भदौको महिना के कस्तो रहला त भन्दा, तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा सूर्य ग्रह रहँदा कस्तो फल दिनेछन् यसको बारेमा चर्चा हुँदैछ, अनि मङ्गल ग्रह, शुक्र ग्रह, बुध ग्रह लगायतका ग्रहहरूले दिने फलको बारेमा पनि चर्चा हुनेछ। सूर्य ग्रह यो महिनामा तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहनेछन्, साथमा बुध पनि रहिरहेको अवस्था हो। तपाईँहरूको राशिअनुसार कारक पनि हुन्छ, त्यसैले बुधादित्य योगले गर्दाखेरि तपाईँहरूले पैतृक धन सम्पत्ति आदिबाट लाभ लिन सक्ने अवस्था रहनेछ। तपाईँहरूले यो महिनामा धनमानमा वृद्धि भएको महसुस गर्नुहुनेछ। तपाईँहरूले पनि मित्रवर्गबाट साथ र सहयोग प्राप्त गर्न सक्ने यो महिना रहेको छ। तपाईँहरूले पनि राज्य अधिकारी व्यक्तिहरूसँग, जस्तै उच्च पदस्थ व्यक्तिहरूसँग हिमचिम बढाउन सक्नुहुनेछ। प्रतिष्ठित काम गरेर सबैको सामुन्नेमा तपाईँहरू चाहिँ अलिकति राम्रो बन्न सक्ने, प्रिय बन्न सक्ने समय रहेको छ। सज्जन व्यक्तिहरूसँगको सङ्गत तपाईँहरूका लागि राम्रो हुनेछ। प्रत्येक कार्यमा सफलता मिल्न सक्ने यो महिना रहेको छ। पदोन्नतिको केही सु अवसर प्राप्त हुन सक्छ। मान गौरव प्राप्त हुन सक्ने महिना रहेको छ। तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्नेछ। तपाईँहरूले हाकेताकेका काममा अरूले साथ दिन सक्ने महिना रहेको छ। विशेष तपाईँहरूको शरीरमा ऊर्जा थपिन सक्ने महिना रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, सर्व बढुवाका लागि केही प्रयास गर्नुहुन्छ, केही मिहिनेत गर्नुहुन्छ भने राम्रो देखिएको छ। तपाईँहरूले विद्युतीय उपकरण आदिको प्रयोग गरेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो महिना रहेको छ। तपाईँहरूले विशेष मातृपक्षका कुनै पनि समस्यालाई हल गर्नुपर्ने हुन्छ र माताको स्वास्थ्यमा अलि विशेष ध्यान दिनुपर्ने हुन्छ। घर, घडेरी, जग्गा, जमिन, भूमि, जायदाद आदिबाट तपाईँहरूलाई सामान्य लाभ मिल्न सक्ने अवस्था पनि रहनेछ। तपाईँहरूले अलिकति घरायसी सुख प्राप्त गर्न सक्ने अवस्था रहनेछ। कतै तपाईँहरू देश परदेश घुम्न चाहनुहुन्छ भने पनि तपाईँहरूका लागि यो महिना खासै खराब चाहिँ होइन। तपाईँहरूले धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने महिना रहेको छ। बलभन्दा बुद्धिको उपयोग गर्नु यो महिनामा राम्रो हुनेछ। यो महिनामा मेडिकल अस्पतालसँग सम्बन्धित तपाईँहरू कुनै पनि काममा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ भने लाभ मिल्नेछ। तपाईँहरूको कीर्ति बढ्नेछ। शक्तिको सही सदुपयोग तपाईँहरूले गर्न सक्नुहुनेछ। तपाईँहरूको मन पवित्र रहन सक्ने यो महिना रहेको छ। सूर्य ग्रहको प्रभाव तपाईँहरूका लागि राम्रो हो, तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। मङ्गल ग्रहको प्रभाव तपाईँहरूका लागि कस्तो रहन्छ त यसको बारेमा चर्चा गरौँ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 11 भावमा लाभस्थानमा रहने अवस्था हो। ग्रह गोचरीय हिसाबमा लाभस्थाने विविध लाभम भन्ने मङ्गल ग्रहको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आय आर्जनमा वृद्धि हुन सक्ने यो महिना रहेको छ। तपाईँहरूको कुनै पनि कार्यक्षेत्रमा जित हुनेछ। मुद्दा, मामिला, झै, झगडा आदिबाट दूर रहँदा राम्रो। अझ तपाईँहरूले त्यस्तै क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ आफूले आशा गरेको काम बनाउन सक्नुहुनेछ। आयमा वृद्धि हुन सक्ने, भूमि जायदाद आदिबाट लाभ मिल्न सक्ने, तपाईँहरूले चाहिँ आय आर्जनमा वृद्धि गराउनका लागि कुनै पनि उपाय गर्न सक्ने र हरेक कार्यमा सफलता प्राप्त हुन सक्छ भन्ने मङ्गल ग्रहको यो सङ्केत तपाईँहरूका लागि देखिएको छ। तपाईँहरूले अलिकति रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्ने महिना पनि रहेको छ। यो महिनामा तपाईँहरूले शत्रुहरू अलिक कमजोर भएको महसुस गर्नुहुनेछ। तपाईँहरूप्रति खराब चिताउने व्यक्तिहरूलाई नै खराब हुनेछ।
सत व्यक्तिको संगत गर्नु राम्रो हुनेछ। रोग ऋण र शत्रुबाट बस्ने महिना हो। यसको मतलब मङ्गल ग्रहले सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने उचित शुभफल तपाईँहरूलाई प्रदान गर्ने अवस्था हो। अध्यात्म क्षेत्रमा प्रवृत्त रहन सक्नुहुनेछ। मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने महानुभावहरूलाई राम्रो हुनेछ। आगोसँग सम्बन्धित अथवा मेकानिकल काममा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो यो महिना रहनेछ। पेटसँग सम्बन्धित कुनै पनि समस्याहरू थियो भने यसमा सामान्य सुधारको महसुस गर्नुहुनेछ। तपाईँहरूले यो महिनामा आफूमा आँट हिम्मत र पराक्रम बढेको महसुस गर्नुहुनेछ। रक्त सञ्चारमा केही समस्याहरू थिए भने यसमा सामान्य सुधार आउन सक्ने महिना रहेको छ। यो महिना मङ्गल ग्रहको दृष्टिले पनि तपाईँहरूका लागि नराम्रो होइन। तपाईँहरूले लाभ लिन सक्नुहुन्छ, कुटुम्बका पक्षबाट लाभ लिन सक्नुहुनेछ। तपाईँहरूले चाहिँ आफूले हाके ताकेका कामधन्दा आदिमा अगाडि बढ्दा छर छिमेकीबाट लाभ लिन सक्नुहुनेछ। त्यसैले राम्रो मङ्गल ग्रहको फल भयो। बुध ग्रहको स्थिति के कस्तो रहन्छ त भन्दा बुध ग्रहले तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा रहेर दशम स्थाने सुखम भन्ने फल तपाईँहरूलाई प्रदान गरिरहेको अवस्था हो। तपाईँहरूले विशेष आकस्मिक लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। तपाईँहरूले बोलेका कुराहरू लागू हुन सक्ने महिना रहेको छ। बुध ग्रहको प्रभावले गर्दा तपाईँहरूका इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने अवस्था रहनेछ। दशम भावमा बुध ग्रह रहँदा तपाईँहरूलाई केही नयाँ पद प्राप्त हुन सक्छ। तपाईँहरूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। यो बुध ग्रहको पनि सङ्केत यस्तो छ। व्यवसायबाट लाभ मिल्नेछ भने आज मानसिक सुख र शान्ति तपाईँहरूलाई प्राप्त हुन सक्छ। उत्तम गृहस्थ सुख तपाईँहरूलाई प्राप्त हुन सक्छ। मान सम्मान आदिमा वृद्धि हुनेछ। बुध ग्रहको पनि यो सङ्केत देखिएको छ। काम गर्दै जाँदा सफलता प्राप्ति हुनेछ। तपाईँहरूले जनहितका लागि आफूले काम गर्न सक्नुहुनेछ। आफ्ना काममा लागि पर्न सक्नुहुन्छ भन्ने अवस्था तपाईँहरूका लागि देखिएको छ। लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनेछ। आफूभित्र भएको कला र गला प्रस्तुत गर्न सक्ने महिना हो। प्रिन्टिङ प्रेस, पत्रकारिता, मोबाइल विक्रेता यी क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हो। कोही व्यक्तिसँग हिसाब किताब मिलेको थिएन भने तपाईँहरूले मिलाउन सक्नुहुनेछ। तपाईँहरूलाई अरूबाट साथ र सहयोग मिल्छ भन्ने खालको अवस्था हो। भाइ बहिनीका क्रियाकलापले तपाईँहरूलाई खुसी मिल्नेछ। यसरी हेर्दा बुध ग्रहको प्रभाव पनि राम्रो देखियो। अब शुक्र ग्रहको प्रभाव कस्तो छ त यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहँदा तपाईँहरूलाई चाहिँ नवम स्थानी वस्त्र प्राप्ति सुखम भन्ने फल तपाईँहरूलाई शुक्र ग्रहको प्रभाव अनुसार प्राप्ति भइरहेको अवस्था हो। अब यसरी हेर्दाखेरि तपाईँहरूले उत्तम वस्त्र प्राप्त गर्न सक्ने महिना रहेको छ। केही आभूषण आदि खरिद गर्ने विचार आउन सक्छ। नयाँ नयाँ चिजवस्तुहरू जोड्ने विचार आउन सक्छ। स्वास्थ्यमा देखिएका समस्यामा सुधार आउन सक्ने सङ्केत शुक्र ग्रहबाट पनि प्राप्ति भयो। आशा गरे अनुसार तपाईँहरूलाई लाभ मिल्नेछ। चिरस्थायी लाभ मिल्न सक्छ। राज्यद्वारा भाग्यवृद्धि हुन सक्छ। मित्रहरूबाट लाभ मिल्न सक्छ भने भाइ बहिनी इष्टमित्र आदिबाट तपाईँहरूलाई राम्रो हुन्छ है भन्ने सङ्केत शुक्र ग्रहको पनि छ। देश देशान्तरबाट तपाईँहरूलाई लाभ मिल्न सक्ने अवस्थाहरू रहनेछ। तपाईँहरूले आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। नआत्तिकन अगाडि बढ्नु राम्रो हुनेछ। अब आभूषण आदिका तपाईँहरूले चाहिँ बिक्री गर्ने काम गर्नुहुन्छ, वस्त्र विक्रेता हुनुहुन्छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। तपाईँहरूमा राजनीतिक प्रभाव बढ्न सक्ने अवस्था रहनेछ। माया प्रेममा सफलता मिल्नेछ। तपाईँहरूले विशेष लाभ लिन सक्नुहुन्छ। नआत्तिकन अघि बढे तपाईँहरूलाई राम्रो हुनेछ। विशेष तपाईँहरू छात्र छात्र विद्यार्थीवर्गले पनि लाभ लिन सक्ने महिना रहेको छ। देश परदेशबाट राम्रो हुनसक्छ। वैदेशिक कामहरू बनिरहेका छैनन् भने यो महिनामा अलि जोडतोडका साथमा अगाडि बढे राम्रो हुन सक्नेछ। यो महिनामा तपाईँहरूका लागि कतै डकुमेन्ट एप्लाई गर्न चाहनुहुन्छ अथवा केही काम गर्न चाहनुहुन्छ भने शुभ दिनहरू कुन कुन दिन हो त भन्दा 2 गतेदेखि 4 गतेसम्म, 7 गते, 9 गतेदेखि 12 गतेसम्म, 18 गतेदेखि 21 गतेसम्म, 27 गते, 28 गते यी दिनहरू तपाईँहरूका लागि राम्रा दिनहरू हुन्। शुभ अङ्क यो महिनामा 9 अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेवता हनुमानजी ओम हम हनुमते नमः यो कार्यसिद्धि मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै आफ्ना काम कार्यमा अगाडि बढे राम्रो हुन सक्नेछ। सेजिटेरियस धनु राशि। हजुरहरू, जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि यो विक्रम सम्वत 2080 सालको भदौको महिना के कस्तो रहला त, तपाईँहरूका लागि
के काम गर्दाखेरि शुभ हुन्छ त पूरा चर्चा हुँदैछ। सर्वप्रथम सूर्य ग्रहले कस्तो फल प्रदान गर्नेछन् यसको बारेमा चर्चा हुनेछ, अनि मंगल ग्रह, बुध ग्रह, शुक्र ग्रहको प्रभाव के कस्तो रहनेछ यो सबै चर्चा तपाईँहरू समक्षमा हुनेछ। सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने अवस्था हो। हुन त तपाईँहरूको राशि स्वामी बृहस्पति र सूर्य ग्रहको मित्रता पनि हुन्छ, त्यसै कारणले गर्दा अब ग्रह गोचरको हिसाबमा चाहिँ त्यति राम्रो मानिँदैन नवम भावमा सूर्य ग्रह रहनु। तर स्वगृही सूर्य ग्रह हो, त्यसले तपाईँहरूलाई धेरै ठुलो असर पनि गर्दैन। सामान्य तपाईँहरूलाई गोचरले दिने फलको बारेमा म चर्चा गर्छु अनि लाभको बारेमा म चर्चा गर्छु। तपाईँहरूलाई अलिकति कान्तिक क्षय हुनसक्छ भन्ने फल तपाईँहरूलाई मिल्दैछ, यो सूर्य ग्रहको प्रभाव तपाईँहरूका लागि हो। तपाईँहरूले काम गर्दै जाँदा अलिकति बस्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्छ, तपाईँहरूले चाहिँ अलिकति झुटा आरोपहरू लाग्न सक्छ कि यो कुरामा ध्यान दिनुहोला। बिना कारण कसैलाई धन दिनुपर्ने, बिना कारण आरोप लाग्न सक्ने, बिना कारण पुण्यको हानि हुनसक्ने यस्तो महिना तपाईँहरूका लागि रहेको छ। आय आर्जनमा केही कमी हुनसक्ने अवस्थाहरू रहन सक्छ, अपमानको भय रहन सक्छ, असफलता मिल्न सक्ने यस्तो अवस्था भए पनि यो गोचरको फल हो। तर तपाईँहरूको चाहिँ राशिअनुसार गनेर लाँदाखेरि नवम भावमा बसेको स्वगृही सूर्य ग्रहको प्रभावले धर्म कर्ममा वृद्धि हुने यस्तो देखिन्छ भने तपाईँहरूमा आठ हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। तपाईँहरूले आफूले स्वच्छ मन लिएर सकारात्मक सोचेर कसैको उद्धारको हिसाबले अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ, त्यस्तो साह्रो आत्तिहाल्नुपर्ने अवस्था पनि होइन। तपाईँहरूले आफूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ, किनभने स्वगृही सूर्य ग्रह हो। प्रशासनिक क्षेत्रबाट सामान्य लाभ मिल्न सक्छ, विद्युतीय उपकरण आदिको बन्द व्यापारबाट सामान्य लाभ मिल्न सक्छ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि आलोचनाको शिकार त हुनुपर्ला, तर पनि तपाईँहरू सफल बन्न सक्ने यो महिना रहेको छ। तेल ग्यास आदिका बन्द व्यापार गर्ने महानुभावहरूले सामान्य लाभ लिन सक्नुहुनेछ। सरकारी ठेकेदार हुनुहुन्छ, ठेकेदारी काम गर्नुहुन्छ तपाईँहरू भने सूर्यको प्रभाव राम्रो रहनेछ। काठका बन्द व्यापारहरू गर्नुहुन्छ, काठ दाउराका भने राम्रो हुनसक्छ। तपाईँहरूमा चाहिँ पराक्रम बढ्न सक्ने, मेडिकल अस्पतालसँग सम्बन्धित तपाईँहरूले कुनै पनि कामहरू गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। अलिकति दुर्गम स्थानमा आफूले जानुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने यस्तो अवस्था पनि तपाईँहरूका लागि रहनेछ। तर अलिकति आफूले अरूको अन्डरमा रहेर काम गर्नुपर्ने अवस्थाहरू आउन सक्नेछ। अरूलाई अगाडि बढाउनु पर्ने, आफू पछि पछि कुद्नुपर्ने त्यस्तो अवस्था आउन सक्छ यो महिनामा। सूर्य ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला, त्यसले तपाईँहरूलाई केही हदसम्म अझ राम्रो गर्नेछ। तपाईँहरूले रातो कपडा लिनुहोला, त्यसमा थोरै गहुँ राख्न सक्नुहुन्छ, भेटे कमलको फुल राख्न सक्नुहुन्छ, मुसुरको दाल राख्न सक्नुहुन्छ, रक्त चन्दन करवीरको फुल, थोरै घिउ राखेर हजुरहरूले शिरमा 60 पल्ट ओम गृहिणी सूर्याय नमः यो मन्त्र उच्चारण गर्दै शिरमा घुमाएर नदीमा बगाइदिने, अनि तपाईँहरूले प्रत्येक आइतबार सूर्यलाई जल दिने, अथवा सके त सूर्यलाई यो महिनाभरि तपाईँहरूले जल दिएको अझ राम्रो हुनेछ। अनि त्यसै गरी तपाईँहरूले जल दिएर ओम गृहिणी सूर्याय नमः यो मन्त्र प्रत्येक आइतबार जप्नुहोला, यो भए तपाईँहरूलाई राम्रो हुन सक्नेछ। अब मङ्गल ग्रहको प्रभाव तपाईँहरूका लागि कस्तो रहँदैछ यसको बारेमा चर्चा गरौँ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट दशम भावमा रहिरहेको अवस्था हो। अब दशम भावमा रहेको मङ्गल ग्रहको प्रभावले अलिकति तामसिक भोजन तपाईँहरूलाई प्राप्त हुनसक्छ, शरीरमा केही आघात हुनसक्छ, सामान्य रोग व्याधका अवस्थाहरू रहन सक्ने, कुनै पनि कारणवश तपाईँहरूले चाहिँ अलिकति घर बाहिर रहेर काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, आफ्नो स्थान छोड्नुपर्ने अवस्थाहरू आउन सक्छ, रोजगारमा केही विघ्नहरू उत्पन्न हुनसक्छ। तपाईँहरूले रोजगार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँहरूले अलिकति सचेत रहनुपर्छ। अझै तपाईँहरूले मङ्गल ग्रहसँग सम्बन्धित क्षेत्रमा के कस्तो हुन्छ त्यो म अहिले अगाडि बताउँछु। तपाईँहरूले अब बाराही संहिताको अनुसार चाहिँ दशम भावमा बसेको फेरि मङ्गल ग्रहले राम्रो फल दिन्छ भन्ने एउटा मत पनि रहेको छ, त्यसले गर्दाखेरि चाहिँ सामान्य धन प्राप्त हुनसक्छ भन्ने स्थिति त हो, तर धन प्राप्त भए पनि तुरन्त व्यय हुनसक्ने भनेको खर्च हुनसक्ने यस्तो अवस्था रहन्छ। तपाईँहरूले सकारात्मक सोच राख्न सक्नुहुन्छ, सबैसँग सद्व्यवहार गर्न सक्नुहुन्छ, तर तपाईँहरूसँग व्यवहार गर्ने व्यक्ति चाहिँ अलिकति नकारात्मक हुन सक्छन्। र महिनाको उत्तरार्ध तपाईँहरूलाई चाहिँ महिनाको उत्तरार्धमा अलिकति सामान्य लाभ मिल्न सक्छ,
भनेको महिनाको अन्तिम अन्तिमतिर चाहिँ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत यो मङ्गल ग्रहबाट प्राप्ति भएको हो। अब तपाईँहरूले जस्तै सेना पुलिस आदिका क्षेत्रमा रहेर काम गर्नुहुन्छ, अध्यात्म क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने यो महिनामा अलिकति तपाईँहरूको मन भड्किन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ राम्रो होला, के कसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो होला, खालि यस्तै मात्र विचारहरू तपाईँहरूमा आउने, मेसिनरी औजार आदिको प्रयोग गर्दै गर्दा कतै चोटपटक लाग्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। मेकानिकल काम गर्दै हुनुहुन्छ तपाईँहरूले भने अलिकति सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले शस्त्र अस्त्रको भय आफूमा उत्पन्न भएको महसुस गर्नुहुनेछ, कता कता मन विचलित भएको महसुस तपाईँहरूले गर्नुहुनेछ। आजको दिनमा आफूमा सामान्य घमण्डपन बन्न सक्छ भन्ने खालको यो अवस्था पनि रहनेछ। यो मङ्गल ग्रहको प्रभाव तपाईँहरूका लागि रहनेछ, अलिकति शिर पीडा शरीर पीडा बनाउन सक्ने अवस्था रहनेछ। तपाईँहरूले चाहिँ शत्रुहरू लागेको महसुस गर्नुहुनेछ, यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। विद्यार्थीवर्गले अलिकति विद्या बुद्धिमा कम भएको महसुस गर्नुहुनेछ, तपाईँहरूले राम्रो पढे तापनि अध्ययन गरे तापनि के भएर आफू चाहिँ अलिकति खराब भइयो अथवा के भएर चाहिँ भनेको मार्क्स आएन यस्तो अवस्था तपाईँहरूलाई रहनेछ। मेहनत गर्नुहुन्छ भरपूर तर अन्तिममा हातालागि शून्य यस्तो अवस्था नहोला भन्न सकिन्न। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा पनि झन्झट आउने, बाधा व्यवधान आउने, कसैले पैसा खाइदिन सक्ने, कसैले चाहिँ तपाईँहरूसँग पैसा मागेको मागै गर्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। परदेशमै बसेर काम गर्नेका लागि नित्य काममा खट्नेका लागि नराम्रो होइन, तर स्वदेशबाट विदेश जान चाहने व्यक्तिहरूले चाहिँ यो महिनामा निकै सतर्क रहनुपर्छ, सचेत भएर काम गर्नुपर्छ भन्ने अवस्था तपाईँहरूका लागि रहनेछ। अब यो महिनामा मङ्गल ग्रहसँग सम्बन्धित पनि उपाय तपाईँहरूले गर्नुपर्ने हुन्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुनसक्छ। जस्तै अब के गर्ने त भन्दा तपाईँहरूले रातो कपडा लिने, त्यसमा मुखको दाल राख्ने, गहुँ राख्ने, थोरै मुसुरोको दाल राख्ने, सक्खर राख्ने, तामाको टुक्रा राख्ने, रातो चन्दन राखेर रा, ओम अम अङ्गारा काय नमः भन्दै शिरमा सातचोटि घुमाएर नदीमा बगाइदिने। यो भयो भने तपाईँहरूलाई अलि रात मिल्छ र तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। अब बुध ग्रहको प्रभाव तपाईँहरूका लागि कस्तो छ यसको बारेमा चर्चा गरौँ। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ यो महिनामा। अब दशम भावको अनि सातौँ भावको मालिक भनेको केन्द्रको मालिक त्रिकोणमा गएर बस्नु यसलाई राम्रो मानिन्छ अनि लग्न अनुसार पनि कारक नै हो भनेको तपाईँहरूको राशि अनुसार पनि, तर गोचर अनुसार त्यति राम्रो होइन। जस्तै अलिकति शरीरमा पीडा हुनसक्ने, धनको नाश हुनसक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। अलिकति तपाईँहरूले थोरै बचेर अगाडि बढ्नुपर्छ कि भन्ने अवस्था चाहिँ तपाईँहरूका लागि रहने देखियो। अलिकति सन्ताप बढ्न सक्ने, कार्यमा विघ्न आउन सक्ने, यात्रामा असुविधा हुन सक्ने, यात्रा सफल चाहिँ हुन्छ फेरि तर असुविधा ज्यादा हुन्छ यस्तो अवस्था हुनसक्छ। अनि थोरै मानसिक शान्तिमा चाहिँ खलबल उत्पन्न हुन सक्ने, मानमा केही हानि हुनसक्ने, जनहितको कार्यमा आफूले ज्यादा खट्नुपर्ने यस्तो अवस्था हो भने अर्को सकारात्मक फल भनेको तपाईँहरूका लागि साझेदारी पेसा व्यवसायबाट सामान्य राम्रो हुन्छ। तपाईँहरूले पति पत्नी बिचको समस्यालाई हल गर्ने प्रयत्न गरे राम्रो हुनेछ। तपाईँहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट जस्तै सरकारी पद ओदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने सूर्य ग्रहको प्रभाव तपाईँहरूका लागि पनि गोचर अनुसार मात्रै खराब हो, तर तपाईँहरूलाई चाहिँ बुध ग्रहको सामान्य प्रभावले गर्दा अलि राम्रो पनि हुनसक्छ। तपाईँहरूले आत्तिन भने हुँदैन। जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुनसक्छ। प्रिन्टिङ प्रेस, पत्रकारिता, मोबाइल विक्रेता हुनुहुन्छ, तपाईँहरूले सवारी साधन आदि प्रयोग गर्दा चाहिँ काम गर्ने तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि यो महिना राम्रो देखिएको छ। त्यसैले तपाईँहरूले आत्तिने काम नगर्नुहोला, तर गोचर अनुसार चाहिँ तपाईँहरूले केही उपाय गर्न सक्नुहुन्छ। त्यो उपाय म बताइदिन्छु। हरियो कपडामा मुखको दाल राख्ने, घिउ राख्ने, विभिन्न किसिमका फुलहरू राख्ने, ओम बुम बुधाय नमः भन्दै शिरमा घुमाएर नदीमा बगाइदिने, सातपल्ट घुमाएर बगाइदिने अनि प्रत्येक बुधबार ओम बुम बुधाय नमः यो मन्त्रको जप गरे तपाईँहरूलाई राम्रो हुन्छ। अब शुक्र ग्रहको प्रभाव कस्तो रहन्छ? शुक्र ग्रह आठौँ भावमा रहिरहेको अवस्था हो। अब आठौँ भावमा शुक्र ग्रह रहिरहेको अवस्थामा सामान्य तपाईँहरूलाई धनमा वृद्धि हुन सक्ने, सुखमा वृद्धि हुन सक्ने, समस्त कष्टहरू दूर बनाइदिन सक्ने शुक्र ग्रहको प्रभाव यस्तो छ। विलासी सामग्रीहरूमा वृद्धि हुन सक्ने, कुटुम्ब आदिबाट राम्रो हुन सक्ने, सामान्य विद्यामा रुचि बन्न सक्ने यस्तो फल तपाईँहरूलाई फेरि शुक्र ग्रहबाट मिल्दैछ भनेको आकस्मिक लाभ तपाईँहरूलाई मिल्न सक्दछ भन्नुको मतलब यो हो। तपाईँहरूले आभूषण आदिको वस्त्र विक्रेता आदिको काम गर्नुहुन्छ भने भनेको वस्त्र विक्रेता तपाईँहरू हुनुहुन्छ, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हो।
अब यो महिनामा तपाईँहरूका लागि कतै डकुमेन्ट एप्लाई गर्न चाहनुहुन्छ, कुनै पनि काम गर्न चाहनुहुन्छ भने कुन कुन दिन शुभ छ त भन्दा 2 गतेदेखि 6 गतेसम्म, 9 गतेदेखि 14 गतेसम्म, 20 गते 21 गते 23 गते, यी दिनहरू तपाईँहरूका लागि लाभदायक दिनहरू हुन्। शुभ अङ्क यो महिनामा 8 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्ट देवता कुलगुरु अथवा कुलदेवता ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा तपाईँहरूले 19 पल्ट जप्तै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन सक्छ। यो महिना शुभ रहोस्। धन्यवाद। Capricorn, मकर राशि। हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि विक्रम सम्वत 2080 सालको भदौको महिना के कस्तो रहला त? तपाईँहरूका लागि सर्वप्रथम बुध ग्रहले दिने फलको बारेमा चर्चा हुनेछ, अनि सूर्य ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह आदिले के कस्तो फल तपाईँहरूलाई प्रदान गर्दैछन् यसको बारेमा पनि चर्चा हुनेछ। सर्वप्रथम बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट 8औं भावमा रहने अवस्था हो। 8औं भावमा बुध ग्रह रहनु ग्रह गोचरीय हिसाबमा राम्रो मानिन्छ। जस्तै अष्टम स्थाने धनवृद्धिम भन्ने फल तपाईँहरूलाई बुध ग्रहको प्रभावले मिल्दैछ। अब धनधान्यमा वृद्धि गराइदिन सक्छ, तर कुन क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ त्यो पनि बुझ्नुपर्ने हुन्छ, त्यो म अहिले अगाडि बताउँछु। तपाईँहरूलाई सन्ततिबाट राम्रो हुनसक्ने सम्भावना रहन्छ। रोग, ऋण र शत्रु केही कम हुन सक्छन्, भनेको सामान्य रोगहरू थिए तपाईँहरूमा अथवा छालासँग सम्बन्धित रोगहरू। अब अन्य रोगको बारेमा त अन्य ग्रहले पनि प्रतिनिधित्व गर्छ, तर बुध ग्रहले छालासँग सम्बन्धित रोगहरूमा अलिकति प्रतिनिधित्व गर्छ। केही घाउ खटिराहरू आइरहेको थियो भने यसमा केही न्यूनीकरण हुनसक्छ, तर अन्य स्वास्थ्य क्षेत्र अरू ग्रह अनुसार नराम्रो पनि हुनसक्छ, त्यो त म अहिले अगाडि बताउँछु। छालासँग सम्बन्धित चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। अब तपाईँहरूले बोल्ने कामबाट लाभ लिन सक्नुहुन्छ। तपाईँहरूले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। शत्रुहरूमाथि विजय प्राप्त तपाईँहरू हुनुहुन्छ भनेको विजयी हुनुहुन्छ। मुद्दा मामिला झै झगडा आदिमा पर्नु राम्रो होइन, तर पहिलेदेखि हुनुहुन्छ भने यसलाई तपाईँहरूले सम्हाल्न सक्नुहुनेछ, सफल बन्न सक्नुहुनेछ। हरेक कार्यमा तपाईँहरूले सफलता प्राप्त गर्न सक्ने सङ्केत चाहिँ बुध ग्रहको हो। तपाईँहरूलाई प्रसन्नता मिल्न सक्छ। आर्थिक अवस्थामा तपाईँहरू सुदृढ बन्न सक्ने, सामाजिक स्थितिमा बढोत्तरी हुन सक्ने, सामाजिक काम गरेर तपाईँहरूले लाभ लिन सक्ने, धर्म कर्ममा वृद्धि हुन सक्ने, धार्मिक क्षेत्रमा तपाईँहरूको रुचि बढ्न सक्ने र धार्मिक क्षेत्रमा कतै लगानी हुन सक्ने, खर्च भए धार्मिक क्षेत्रमा हुन सक्ने, यस्तो अवस्था तपाईँहरूका लागि रहने देखिएको छ। यो बुध ग्रहको प्रभाव हो। अब बुध ग्रहले तपाईँहरूलाई जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो फल तपाईँहरूलाई प्रदान गरिरहेको अवस्था हो। प्रिन्टिङ प्रेस, पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ सोचेअनुसारको लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईँहरू मोबाइल विक्रेता हुनुहुन्छ अथवा मोबाइलका पाठपुर्जा आदिको भन्दा व्यापार गर्नुहुन्छ अथवा बनाउने काम गर्नुहुन्छ अथवा तपाईँहरू ड्राइभर हो, तपाईँहरूले चाहिँ ड्राइभिङ गर्नुहुन्छ भने यो महिना तपाईँहरूका लागि राम्रो हो। फसेका रुपियाँ पैसा उठाउने, कतै तपाईँहरूलाई चाहिँ केही वस्तुहरू लाभ हुने, अचानक नि आफूले सोच्दै नसोचेका काममा खट्ने, अचानक तपाईँहरूलाई केही वस्तुहरू प्राप्त भएर चाहिँ तपाईँहरूलाई खुसी मिल्न सक्ने यस्तो अवस्था तपाईँहरूका लागि रहन सक्छ। माओली पक्षबाट केही साथ र सहयोग मिल्न सक्छ। माओली पक्षका कुनै पनि समस्याहरूलाई तपाईँहरूले हल गरिदिन सक्नुहुन्छ। यस्तो बहुमूल्य समय तपाईँहरूका लागि रहनेछ भन्ने सङ्केत यो बुध ग्रहले देखाइरहेको अवस्था हो। अब तपाईँहरूले चाहिँ अलिकति मिठो बोल्न सक्नुहुन्छ, हिसाब किताबमा तपाईँहरू अलिकति अडिक बन्न सक्नुहुनेछ। भाइ बहिनी, इष्टमित्र आदिबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। भाइ बहिनी तपाईँहरूका लागि सहायक बन्न सक्छन् यसको मतलब, र भाइ बहिनी अथवा छरछिमेकीका काममा पनि तपाईँहरू सक्रिय रहनुपर्ने अवस्था चाहिँ रहनेछ। यो भयो जस्तै आविष्कारका क्षेत्रमा हुनुहुन्छ कतै भने तपाईँहरूका लागि राम्रो हुनेछ। यन्त्र तन्त्र मन्त्र आदिको प्रयोग गरेर चाहिँ काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रो महिना यो महिना बुध ग्रहको सङ्केत अनुसार देखिएको छ। अब यो भयो बुध ग्रहको प्रभाव। अब मङ्गल ग्रहले के कस्तो फल दिन्छन् त? मैले भनेको छु बुध ग्रहले बुध ग्रहसँग सम्बन्धित क्षेत्रमा शुभ फल दिने भयो। अब मङ्गल ग्रहले चाहिँ के कस्तो फल दिन्छ त यसको बारेमा म तपाईँहरूलाई चर्चा गरेर सुनाउँदैछु। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 9औं भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। 9औं स्थानमा रहनु मङ्गल ग्रह त्यति राम्रो मानिँदैन। 9औं स्थाने रोग भयम भन्ने फल तपाईँहरूलाई मिल्दैछ। अलिकति रोग शोकको भय तपाईँहरूलाई रहन्छ। बुध ग्रहसँग सम्बन्धित रोगको त मैले कुरा गरेँ, त्यो त तपाईँहरूका लागि ठिक छ, तर मङ्गल ग्रहसँग सम्बन्धित जस्तै तपाईँहरूमा अलिकति ज्वलन हुन्छ होइन, अनि रक्त विकारहरू छन् तपाईँहरूमा होइन, अनि यस्तो यस्ता समस्याहरू छन् तपाईँहरूमा भने तपाईँहरूमा यी रोगहरूमा चाहिँ थोरै वृद्धि हुनसक्छ भन्ने अवस्था रहनेछ। तपाईँहरूले
आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ। हुन त यो महिनामा तपाईँहरूमा आठ हिम्मत र पराक्रममा चाहिँ वृद्धि हुन्छ भन्ने सङ्केत चाहिँ मङ्गल ग्रहको स्थितिले देखाइरहेको छ, किनकि तृतीय भावमा मित्रको घरमा दृष्टि दिइरहेको छ, त्यसले त तपाईँहरूलाई राम्रो गर्छ। अनि बाह्रौँ भावमा पनि मित्रको घरमा मङ्गल ग्रहको दृष्टि, तपाईँहरूका लागि वैदेशिक क्षेत्रबाट धेरै ठुलो लाभ त भइहाल्ने अवस्था त होइन, तर पनि तपाईँहरूले निरन्तर मिहिनेतको प्रयासद्वारा सामान्य लाभ लिन सक्नुहुन्छ। जस्तै वैदेशिक क्षेत्रमै रहने महानुभावहरूलाई चाहिँ सामान्य लाभ पनि हुनसक्छ, नभए अन्य क्षेत्रमा रहने व्यक्तिहरूले रोजगारमा बाधा, विभिन्न कार्यक्षेत्रमा बाधा, अलिकति तपाईँहरूले चाहिँ चोटपटकको समस्याहरू झेल्नुपर्ने यस्तो अवस्थाहरू, शत्रुहरूबाट आफूले हार्नुपर्ने, कुन कुन क्षेत्रमा बुध ग्रहले त जिताए फेरि शत्रुबाट बुध ग्रहको क्षेत्रमा, तर मङ्गल ग्रहको क्षेत्रमा चाहिँ त्यस्तो हुन्छ। अब त्यो क्षेत्र त म अहिले बताउँछु। हजुरहरूले अलिकति आफूले धर्म कर्ममा ज्यादा लाग्नुपर्छ, धर्म विरुद्ध आचरण पो भइहाल्छ कि, अथवा धार्मिक आक्षेप पो कसैले तपाईँलाई लाउँछन् कि, यस्तो अवस्था पनि तपाईँहरूका लागि रहनेछ। जस्तै मङ्गल ग्रहसँग सम्बन्धित क्षेत्रहरू धेरै छन्, त्यसमा पनि म यहाँ केही क्षेत्रहरू बताउँछु। जस्तै तपाईँहरूले औजार आदिको प्रयोग गरेर, जस्तै मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्नुहुन्छ भने त्यो क्षेत्रमा सतर्क रहनुपर्छ। आगोसँग सम्बन्धित, जस्तै तपाईँहरूले कुनै पनि चिजवस्तुहरू पकाएर बनाएर बेच्ने काम गर्नुहुन्छ भने त्यो क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, जुडो कराते आदिका क्षेत्रमा हुनुहुन्छ, अलिकति आक्रामक क्षेत्रहरूमा नि, जस्तै ज्यादा बल देखाउने क्षेत्रमा हुनुहुन्छ भने सतर्क रहनुपर्छ। मेकानिकल काम गर्नुहुन्छ भने तपाईँहरूले सचेत रहनुपर्छ। अग्नि भय, शस्त्र भय, अस्त्र भय, यस्ता कुराहरू रहन सक्छ। थोरै छातीमा ज्वलन हुनसक्ने, घर घरेली जग्गा जमिनमा केही सामान्य समस्याहरू पर्न सक्ने, तपाईँहरूले भनेका दामहरू नपाउने, अथवा आफूले ज्यादा दाम लगाउन पुग्ने, खराब ठाउँमा आफू पुग्न सक्ने, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। अब मङ्गल ग्रहसँग सम्बन्धित उपाय गर्नुहोला, म उपाय बताइदिन्छु। रातो वस्त्रमा, भनेको रातो कपडामा, मुखको दाल, गहुँ, मुसुरोको दाल, सक्खर, तामाको चोइटा टुक्रा, रातो चन्दन राखेर शिरमा सातपल्ट घुमाएर ओम अम अङ्गारकाय नमः भन्दै नदीमा बगाइदिनु होला। तपाईँहरूले प्रत्येक मङ्गलबार गणेशजीको आराधना गर्ने, हनुमान चालिसा पाठ गर्ने, हनुमानजीको आराधना गर्ने, यो तरिकाले अगाडि बढे पनि तपाईँहरूलाई सफलता मिल्न सक्नेछ। अब सूर्य ग्रहको प्रभाव तपाईँहरूका लागि के कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। आठौँ भावमा रहेको सूर्य ग्रह स्वगृही भए तापनि तपाईँहरूलाई सामान्य हानि गर्छ, किनभने तपाईँहरूको राशि स्वामी शनि अनि सूर्य कहाँ आठौँ भावमा बसिरहेको अवस्था हो, ठ्याक्कै विपरीत फल तपाईँहरूलाई मिल्न सक्ने अवस्था रहनेछ। त्यसैले आकस्मिक चोटपटकहरू लाग्न सक्ने, घाउहरू आउन सक्ने, घाउ खटिराहरू, अलिकति श्वास प्रश्वासमा चाहिँ थोरै उतार चढावहरू आउन सक्ने, झगडा विवादमा आफू पर्न सक्ने, मानसिक क्लेश रहन सक्ने, तपाईँहरूको चाहिँ टाइममा भोजन नहुने, त्यसै कारणले गर्दा अलिकति केही समस्याहरू आउन सक्ने, अचानक महान कष्टमा तपाईँहरू पर्न सक्ने, धनको नाश हुन सक्ने, यस्ता फलहरू तपाईँहरूलाई मिल्दैछ। अब तपाईँहरूले ठ्याक्क राम्रो कुरा बोल्नुहुन्छ तर अर्को व्यक्तिले कुरा ठ्याक्कै काटिदिन्छन्। बुध ग्रहले त फेरि तपाईँहरूलाई बोलीको क्षेत्र राम्रो थियो बुध ग्रहसँग सम्बन्धित क्षेत्रमा, तर सूर्य ग्रहले अलिकति बिगारेको अवस्था पनि छ। जस्तै तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले बोल्दा होस् पुर्याउनुपर्छ, त्यहाँ चाहिँ फेरि प्रशासनिक क्षेत्रमा काम बनाउन जानुहुन्छ भने अलिकति होस् पुर्याउनु होला, बोल्दा अलिकति साइनो लगाएर राम्रो तरिकाले बरु आफूले धैर्यवान भनेर बोल्नु होला अनि राम्रो हुन्छ। तपाईँहरूले तेल ग्यास आदिका भन्दा व्यापारहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ, ग्राहक वर्गहरूसँग बोल्दाखेरि यसमा अलि होस् पुर्याउनु होला। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि अलि आलोचनाको शिकार बनिन्छ कि, यो कुरामा ध्यान दिनुहोला। अब तपाईँहरूले गर्नुपर्ने कुरा के त भन्दाखेरि, उपाय म यहाँ बताइदिँदैछु। रातो कपडामा थोरै गहुँ राख्ने, कमलको फुल भेटे राख्ने, नभेटे कुनै पनि राता फुलहरू राख्ने, मुसुरोको दाल राख्ने, रातो चन्दन राख्ने, करवीरको फुल राख्ने, थोरै घिउ राख्ने, अनि तपाईँहरूले शिरमा सातपल्ट घुमाएर नदीमा बगाइदिने ओम गृहिणी सूर्याय नमः भन्दै, यसो गर्नुभयो भने तपाईँहरूको चाहिँ केही राम्रो हुन्छ, तपाईँहरूलाई राम्रो हुन्छ। तपाईँहरूले चाहिँ ओम गृहिणी सूर्याय नमः प्रत्येक आइतबार जप्न सक्नुहुन्छ, सूर्यलाई जल दिने यी कार्यहरू गरेर अघि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्नेछ। यो फल पनि बताएँ, उपाय पनि बताएँ। अब शुक्र ग्रहको प्रभावको बारेमा म चर्चा गर्दैछु। शुक्र ग्रह पनि तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा रहिरहेको अवस्था हो। अब शुक्र ग्रहले सातौँ भावमा रहेको अवस्था त हो, तर शत्रुको भावमा, भनेको शत्रुको घरमा चाहिँ रहिरहेको अवस्था छ। सामान्य अपमानको भय हुनसक्ने,
परिश्रम ज्यादा गर्नुपर्ने, जननेन्द्रियसँग सम्बन्धित केही रोग कष्टहरू आउन सक्ने, महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट विवाद पर्न सक्ने अलिकति यस्तो अवस्थाहरू रहन्छ। यात्रामा अधिक कठिनाई तपाईँहरूमा आउन सक्नेछ। आभूषण आदिका विक्रेता हुनुहुन्छ, पर्यटन विभागमा काम गर्नुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा हुनुहुन्छ भने अलिक सतर्क रहनुपर्छ। तपाईँहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने सतर्क रहने, विद्यार्थीवर्गले पनि चाहेको लाभ लिन हम्मे हम्मे पर्न सक्ने यो महिना रहेको छ। तपाईँहरूले उपाय गर्ने के गर्ने त भन्दा छिरबिरे कपडामा थोरै चामल राख्ने, घिउ राख्ने अनि श्रीखण्ड राखेर शिरमा 7 पल्ट घुमाएर नदीमा बगाइदिने, ओम सुम शुक्राय नमः भन्दै देवीको आराधना गर्ने, ओम ऐं रिम क्लिम चामुण्डाई बिचे यस्ता मन्त्रहरू जप्ने, देवीको मन्दिरको दर्शन गर्ने, देवीलाई रातो पुष्प चढाउने, यो तरिकाले अगाडि बढे राम्रो हुनसक्छ। अब यो महिनामा तपाईँहरूका लागि नराम्रो हुँदा हुँदै पनि राम्रा दिनहरू पनि छन्। कुन कुन दिन त भन्दा 2 गतेदेखि 4 गतेसम्म, 6 गतेदेखि 8 गतेसम्म, 13 गते 14 गते, 16 गते, 17 गते 22 गतेदेखि 25 गतेसम्म, यी दिनहरू चाहिँ तपाईँहरूका लागि अलिकति भए पनि शुभ दिनहरू हुन्। अब यो महिनामा शुभ अङ्क 7 अङ्क, शुभ रङ हल्का कालो, शुभ दिशा पश्चिम, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः, यो मन्त्रलाई कम्तीमा 11 पल्ट तपाईँहरूले जप्दै काममा अगाडि बढे केही हदसम्म तपाईँहरूलाई राहत मिल्नेछ र यो महिना शुभ रहन सक्छ। यो महिना शुभ रहोस्, धन्यवाद। एक्वारियस कुम्भ राशि। हजुरहरू, जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि यो विक्रम सम्वत 2080 सालको भदौको महिना के कस्तो रहला त, तपाईँहरूले के गर्दा राम्रो हुन्छ। सर्वप्रथम सूर्य ग्रहको प्रभाव, सूर्य ग्रहले के कस्तो फल प्रदान गर्दै गरेको अवस्था छ यसको बारेमा चर्चा हुन्छ, अनि अन्य मङ्गल ग्रह, शुक्र ग्रह, बुध ग्रह लगायतका ग्रहहरूको फल तपाईँहरूलाई बताइनेछ। अब सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट 7 औँ भावमा रहिरहेको अवस्था हो। स्वगृही सूर्य ग्रह, आफ्नै घरमा रहेको सूर्य ग्रह 7 औँ भावमा रहनु यो त नराम्रो त थिएन, तर ग्रह गोचरको हिसाबमा, गोचरको फल मैले बताउँदैछु हजुरहरूलाई, गोचरको हिसाबमा चाहिँ सप्तम स्थाने गमनहानी भन्ने फल तपाईँहरूलाई सूर्य ग्रहको प्रभावद्वारा मिल्दैछ। भन्नुको मतलब तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलिकति हानि हुन सक्ने, तपाईँहरूले चाहे जस्तो सफलता प्राप्त नहुन सक्ने, तपाईँहरूले कष्ट प्राप्त गर्न सक्ने, दाम्पत्य जीवनमा चाहिँ अलिकति सामान्य वैमनस्यता भनेको ठुलो असर गरिहाल्ने चाहिँ होइन, किनकि सूर्य स्वगृही छ, ठुलो असर चाहिँ गरिहाल्दैन, तर सामान्य ठाकाठुकाहरू अलिअलि पर्दै गर्ने, फेरि छिटै पर्ने, छिटै मिलिहाल्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ यो महिनामा। अरू महिनामा बरु ज्यादा रिसाउने समय रहन्थ्यो भने यो महिनामा अलिकति तपाईँहरूमा छिटो मन फर्किन्छ भन्ने चाहिँ अवस्था रहन्छ। कार्यमा केही असफलता प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ, साझेदारी पेसा व्यवसायबाट सामान्य लाभ मिल्न पनि सक्छ, फेरि यस्तो अवस्था रहन्छ। तपाईँहरूले व्यवसायमा उत्पन्न भएका विभिन्न बाधा व्यवधान आदिलाई अन्त्य गर्नुपर्ने यो महिना रहेको छ। कष्टकारी कतै यात्रा हुनसक्छ, उदर पीडा, शिर पीडा आदि तपाईँहरूमा रहन सक्छ, धनमानमा केही कमी हुनसक्छ, केही क्लेसहरू आउनसक्छ, यस्तो कुरा हो। तर तपाईँहरूले आफूले संयमी भएर अगाडि बढ्नुहुन्छ भने त्यति साह्रै आत्तिहाल्नुपर्ने अवस्था पनि रहँदैन। तपाईँहरूले चाहिँ अलि बढी ज्यादा श्रीमतीका कार्यक्षेत्रमा श्रीमान हुनुहुन्छ भने लाग्नुपर्ने अथवा सहयोग गर्नुपर्ने, तपाईँहरूले चाहिँ सबैसँग घुलमिल भएर अगाडि बढ्नुपर्ने यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। सूर्य ग्रहको प्रभाव हो, सरकारी पद ओदामा रहने व्यक्तिहरूले अलिक सतर्क भएर सचेत भएर काम गर्नुहोला। तपाईँहरूले चाहिँ तेल ग्यास आदिका बन्द व्यापार गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ, ठेकेदारी काम गर्नुहुन्छ, सुन चाँदी तामा आदिका कामहरू गर्नुहुन्छ भने यो महिनामा तपाईँहरूले सतर्क र सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँहरूले सोचे जस्तो अलिकति हुँदैन कि कतै समस्या परिहाल्ने, त्यस्तो अवस्थाहरू आउन सक्ने पनि देखिएको छ, यो कुरामा तपाईँहरूले ध्यान दिनुहोला। तपाईँहरूले चाहिँ अस्पतालमा भर्ना हुनुपर्ने अवस्थाहरू पनि नरहला भन्न सकिँदैन, चोटपटकको अवस्थाहरू रहने अथवा अस्पतालमै काम गर्ने व्यक्तिहरूले अलिकति सतर्क र सचेत भएर अगाडि बढ्नुपर्ने यस्तो अवस्थाहरू सूर्य ग्रहको प्रभावबाट तपाईँहरूलाई देखिएको छ। अब तपाईँहरूले के गर्ने त, उपाय म यहाँ बताइदिँदैछु हजुरहरूलाई। विशेष के गर्ने भन्दाखेरि तपाईँहरूले पनि रातो कपडा लिने, त्यसमा गहुँ थोरै राख्ने, कमलको फुल राख्ने, मुसुरको दाल राख्ने, चन्दन राख्ने, करबिरको फुल राख्ने र त्यसमा थोरै घिउ पनि राख्न सक्नुहुन्छ। यति राखेर हजुरहरूले शिरमा 7 पल्ट घुमाएर ओम ग्रीन हि सूर्याय नमः भन्दै गएर नदीमा बगाइदिने, यो एउटा उपाय भयो। अर्को, दिनै पछि सूर्यलाई जल दिने, सकिँदैन आइतबार आइतबार दिने, तपाईँहरूले सूर्यको मन्त्र जप्ने ओम ग्रीणी सूर्याय नमः, यो तरिकाले अगाडि बढ्दा तपाईँहरूलाई अलिकति भए पनि राहत मिल्छ, केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ, यो कुरामा ध्यान दिनुहोला।
अब मंगल ग्रहको प्रभाव के कस्तो रहन्छ यो चर्चा गरौँ। मंगल ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने छन् यो भदौको महिनामा। अष्टम स्थाने भयम पाप बुद्धि भन्ने फल मिल्दैछ। अब दशम भावको मालिक, तृतीय भावको मालिक आठौं भावमा गएर बसेको अवस्था छ। त्यसैले तपाईहरुले अब सामान्य आठ र हिम्मत चाहिँ बढ्छ। फेरि तपाईहरुको आठ र हिम्मत किन बढ्छ भन्दाखेरि तृतीय भावमा मंगलको आफ्नै घरमा दृष्टि पनि हुन्छ। फेरि त्यो कुरो हुन्छ, साथीभाइ इष्टमित्र आदिबाट सामान्य साथ पनि पाइएला पाइन चाहिँ, तर तपाईँहरूले स्वार्थी व्यक्ति भेट्न सक्नुहुन्छ। तपाईँहरूले पनि ज्यादा सहयोग गर्नुपर्ने अर्कालाई, यस्तो अवस्थाहरू आउन सक्छ। मंगल ग्रहको प्रभावले गर्दा चोटपटकको सम्भावना, पैतृक धन सम्पत्तिमा सामान्य हानि, तपाईँहरूले आफूले गरेका पेसा व्यवसायमा केही कष्टहरू आउन सक्ने, यस्तो सङ्केत तपाईँहरूलाई देखिएको छ। यो कुरामा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने समय तपाईँहरूका लागि रहनेछ। यो भदौको महिनामा पुरुषार्थ निष्फल हुनसक्छ, केही घाउ लाग्न सक्ने अथवा घाउ अथवा केही बिमिराहरू आउन सक्ने शरीरमा, यस्तो अवस्था रहनेछ। यो महिनामा तपाईँहरूले चाहिँ अलिकति आफूले जानेका काममा मात्र, नजानेका काममा होइन, जानेको काम जुन छ त्यही काममा मात्र आँट गरेर अगाडि बढ्नु होला, नभए फ्याट फसिन्छ, कसैले रुपियाँ पैसा खाइदिन सक्छन्, यस्तो अवस्था तपाईँहरूका लागि रहनेछ। दाजुभाइ आदिमा केही अनबन पनि रहन सक्छ, पाप कार्यमा तपाईँहरूको चाहिँ प्रवृत्ति रहन सक्छ, केही व्यसनमा आफू फसिन्छ कि अथवा व्यसनमा फस्ने व्यक्तिहरूसँगको सङ्गत हुन्छ कि, यस्तो अवस्था रहन्छ। शत्रुहरूबाट बचेर काम गर्नुपर्ने यो महिना तपाईँहरूका लागि रहेको छ। अब सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ, अध्यात्म क्षेत्रमा हुनुहुन्छ, मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्ने व्यक्ति हुनुहुन्छ, केही चिजवस्तुहरू पकाएर बेच्ने काम गर्नुहुन्छ भने तपाईँहरूले यो महिनामा सतर्क रहनुपर्छ। मेकानिकल काम गर्नुहुन्छ भने अग्नि भय, शस्त्र भय, अस्त्र भय, यस्तो स्थिति तपाईँहरूका लागि रहनेछ। अब तपाईँहरूले के गर्ने त्यो उपाय म बताइदिन्छु, उपाय गर्नुहोला, राम्रो हुन्छ, नहातिनुहोला। तपाईँहरूले रातो कपडामा गहुँ राख्ने, थोरै मुखको दाल राख्ने, मुसुरो राख्ने, सखर राख्ने, तामाको टुक्रा राख्ने, रातो चन्दन राख्ने, शिरमा घुमाउने सातपल्ट, ओम अम अङ्गारकाय नमः भन्दै, ओम अम अङ्गारकाय नमः यो भन्दै तपाईँहरूले चाहिँ गएर नदीमा बगाइदिने, गणेशजीको आराधना गर्ने, हनुमानजीको आराधना गर्ने, हनुमानजीको सेवा गर्ने, हनुमान चालिसा पाठ गर्ने, गणेशजीलाई चाहिँ दुब अर्पण गर्ने, यो तरिकाले अगाडि बढ्नु भयो भने उपाय यही हो। यो तरिकाले अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुनसक्छ। अब बुध ग्रहको प्रभाव तपाईँहरूलाई कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट सातौँ भावमा रहने अवस्था छ। अब गोचरको हिसाबमा राम्रो होइन, तर अर्को कुरा के हो त भन्दाखेरि तपाईँहरूको राशि स्वामी के हो, शनि हो। शनि र बुध के हुन्, मित्र हुन्। अनि त्रिकोणको मालिक जस्तै पाँचौँ भावको स्वामी बुध ग्रह केन्द्रमा कहाँ, मित्रको घरमा, सातौँ भावमा बसेको कारणले गर्दा तपाईँहरूले लाभ लिन सक्नुहुन्छ। जस्तै विद्यार्थीवर्ग हुनुहुन्छ भने लाभ मिल्नेछ, विद्याबुद्धिको प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। अलि बढी ज्यादा तपाईँहरूले दिमाग सिक्याउनुपर्छ। तपाईँहरूले काठ फर्निचर आदिका भन्दा व्यापारहरू गर्नुहुन्छ भने लाभ मिल्नेछ। अब बुध ग्रहले अलिकति यात्रामा चाहिँ केही असुविधाहरू पुर्याइदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूमा स्त्री हुनुहुन्छ भने पुरुषसँग विवाद, पुरुष हुनुहुन्छ भने स्त्रीसँग विवाद, यस्तो अवस्था रहन सक्छ। अनि तपाईँहरूले चाहिँ अलि बढी ज्यादा व्यवसायमा थोरै ध्यान दिनुपर्ने अवस्थाहरू पनि रहनेछ यो महिनामा। थोरै चिन्तामा तपाईँहरू पर्न सक्नुहुन्छ, तर तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेममा सफलता मिल्नेछ, त्यसमा तपाईँहरूले आत्तिन पर्दैन। तपाईँहरूले आकस्मिक लाभ लिन सक्ने अवस्था रहन्छ। जस्तै अब तपाईँहरूले चाहिँ लेखन क्षेत्रमा हुनुहुन्छ, सम्पादन क्षेत्रमा हुनुहुन्छ, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, यी क्षेत्रमा तपाईँहरू सक्रिय हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन्छ। अब गोचर अनुसारको चाहिँ उपाय गर्न सक्नुहुन्छ, त्यो म उपाय बताइदिन्छु। हरियो कपडामा मुख राख्ने, मुखको दाल, घिउ राख्ने, विभिन्न किसिमका फुल राख्ने, ओम बुम बुधाय नमः भन्दै साथमा सातपल्ट, शिरमा सातपल्ट घुमाएर हजुरहरूले के गर्ने, आफ्नो साथमा भएको त्यो पोको चाहिँ नदीमा बगाइदिने, अनि भगवान् श्री हरिनारायणको मन्दिरको दर्शन गर्ने, ओम नारायणाय नमः, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, ओम बुम्बुदाय नमः यो मन्त्रको जप गर्ने, यो तरिकाले अगाडि बढ्नुभयो भने तपाईँहरूलाई नराम्रो हुने थियो, समस्या हुने थियो भने पनि बस्न सक्नुहुन्छ र तपाईँहरूलाई राम्रो हुन्छ। अब शुक्र ग्रहको प्रभावको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईँहरूको आफ्नो राशिबाट छैटौँ भावमा रहिरहेको अवस्था छ। अब चन्द्रमाको घरमा शुक्र ग्रहको प्रवेश भइरहेको अवस्था छ, कहाँ भन्दा चाहिँ छैटौँ भावमा। अब छैटौँ भावमा रहँदा चाहिँ शत्रुहरू वृद्धि हुन्छन् र
तपाईँहरूले अलिकति विचार पुर्याएर काम गर्नुपर्छ। थोरै साझेदारी पेसा व्यवसायमा झगडा हुनसक्ने, यात्रा आदिमा सामान्य हानि हुनसक्ने यस्तो अवस्थाहरू तपाईँहरूका लागिरहन्छ। शुक्र ग्रहको प्रभाव पनि त्यति राम्रो होइन, यानिकि तपाईँहरूले बुझ्नु पर्यो वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा चाहिँ विदेशमै हुनेलाई नराम्रो होइन, तर स्वदेशबाट विदेश जानेलाई निकै गाह्रो पर्न सक्छ, यस्तो अवस्था रहन्छ। आभूषण आदिका वस्त्र विक्रेता हुनुहुन्छ, आभूषण भो वस्त्र विक्रेता हुनुहुन्छ, अथवा मोडलिङ क्षेत्रमा हुनुहुन्छ, पर्यटन विभागमा हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा हुनुहुन्छ, विभिन्न कस्मेटिक आइटमका चिजवस्तुहरू को बन्द व्यापार गर्नुहुन्छ भने तपाईँहरूले सतर्क रहनुपर्छ। उपाय बताइदिन्छु, त्यो गर्नुहोला। छिरबिरे कपडामा चामल राख्नुहोला, थोरै घिउ राख्नुहोला, श्रीखण्ड राख्नुहोला र शिरमा ओम सुम शुक्राय नमः भन्दै 7 पल्ट घुमाएर त्यो नदीमा लगेर बगाइदिनुहोला। यदि गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ। अब यो महिनामा कतै तपाईँहरूले डकुमेन्ट एप्लाई गर्दै हुनुहुन्छ भने अब नराम्रो हुँदाहुँदै पनि राम्रा दिनहरू पनि छन्। कुन कुन दिन त भन्दा म यहाँ बताउँदैछु। जस्तै तपाईँहरूका लागि राम्रा दिनहरू 1 गते, 5 गते, 6 गते, 8 गतेदेखि 10 गतेसम्म, 15 गते, 18 गते, 19 गते, 25 गतेदेखि 27 गतेसम्म, यी दिनहरू चाहिँ तपाईँहरूका लागि अलिकति भए पनि शुभ दिनहरू हुन्। अब शुभ अङ्क यो महिनामा 6 अङ्क, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान शिवजी, ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्तै काममा निस्किए तपाईँहरूलाई केही हदसम्म शुभ हुनेछ। यो महिना शुभ रहोस्, धन्यवाद। हजुरहरू, जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि यो विक्रमसम्म 2080 सालको भदौको महिना के कस्तो रहन्छ त? सर्वप्रथम सूर्य ग्रहले तपाईँहरूलाई के कस्तो फल कुन कुन क्षेत्रमा दिँदैछन् यसको बारेमा चर्चा गरौँ, अनि अन्य ग्रह मङ्गल बुध शुक्र ग्रहले दिने फलको बारेमा पनि हजुरहरू समक्षमा पुरा नछुटाइकन चर्चा हुनेछ। मङ्गल ग्रहको बारेमा पनि चर्चा हुन्छ। सर्वप्रथम सूर्य ग्रह तपाईँहरूको आफ्नो राशिबाट 6ौँ भावमा रहनेछन्। बुधको साथमा बुधादित्य योग एउटा चाहिँ राम्रो योग पनि परिरहेको अवस्था छ, सबै राशिलाई यो परेको छ। अब तपाईँहरूलाई चाहिँ रिपुनासम भन्ने फल मिल्दैछ, भनेको सूर्य ग्रह 6ौँ भावमा रहनुलाई राम्रो मानिन्छ, त्यही पनि स्वगृही छ। त्यसैले यो महिनामा तपाईँहरूले चाहिँ आफ्ना शत्रुहरूलाई अलिकति केही न केही तह लगाउन सक्नुहुन्छ, कार्यमा सिद्धि हुनेछ, सुख प्राप्ति हुनेछ। 6ौँ भावमा सूर्य ग्रह रहँदा अन्न वस्त्र आदिबाट लाभ मिल्न सक्छ, शत्रुहरूमाथि विजय प्राप्त आफू भइन्छ, रोगको नाश हुन सक्छ, भनेको तपाईँहरूमा शारीरिक कष्ट केही रोग थियो पीडा थियो भने त्यसमा केही न्यूनीकरण हुन्छ। राज्य अधिकारी व्यक्तिहरूसँग तपाईँहरूको हिमचिम बढ्न सक्छ, तपाईँहरूलाई लाभ मिल्न सक्छ, तपाईँहरूको आफ्नो निज प्रताप बढ्न सक्छ, तपाईँहरूका इच्छित कामनाहरू पुरा हुन सक्छन्, शोक मोह आदिको नाश हुनेछ भने तपाईँहरूको चित्त अलिकति राम्रो हुनसक्छ, शरीर स्वास्थ्य रहन सक्छ भन्ने अवस्था हो। अब यो सूर्य ग्रहसँग सम्बन्धित कुरा हेर्दाखेरि अब अरू ग्रहले फेरि अरू स्वास्थ्यका क्षेत्रमा हानि पनि गर्न सक्ने अवस्थाहरू पनि रहन्छ, अब त्यो चाहिँ म अहिले अगाडि बताउँछु। जस्तै अब सूर्य ग्रहले जस्तै तपाईँहरू प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो फल दिएको अवस्था हो, सरकारी क्षेत्रमा हुनुहुन्छ भने लाभ मिल्न सक्ने अवस्था देखाएको छ भने, तपाईँहरूले चाहिँ वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई राम्रो हुनसक्छ। जस्तै वैदेशिक कुनै पनि कामहरू बनिरहेका छैनन्, तपाईँहरूलाई समस्याहरू भइरहेको छ भने, त्यस्ता काम बनाउनका लागि तपाईँहरू जागरुक बन्नुहुन्छ भने तपाईँहरूलाई लाभ मिल्न सक्ने अवस्था रहनेछ। तपाईँहरूले अस्पतालमा रहेर काम गर्नुहुन्छ, अस्पतालसँग सम्बन्धित कुनै पनि कामहरू गर्नुहुन्छ, तपाईँहरूले चाहिँ आँट हिम्मत र पराक्रम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै पराक्रमलाई सही क्षेत्रमा प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ, त्यो भयो भने तपाईँहरूलाई राम्रो हुन्छ। जस्तै सुन तामा आदिका बन्द व्यापार गर्नुहुन्छ, सरकारी ठेकेदार तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो यो महिना देखिएको छ, तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने अवस्था तपाईँहरूका लागि देखियो। अब यो भयो सूर्य ग्रहको प्रभावको फल तपाईँहरूलाई राम्रो भयो। अब मङ्गल ग्रहको प्रभाव तपाईँहरूका लागि के कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। मङ्गल ग्रह तपाईँहरूको आफ्नो राशिबाट 7ौँ भावमा रहनेछन्। अब सप्तम भावमा रहेको मङ्गल ग्रहले सप्तम स्थाने भयम पाप बुद्धि भन्ने फल तपाईँहरूलाई प्राप्ति हुँदैछ। अब स्वजनबाट मानसिक तनाव तपाईँहरूलाई हुनसक्छ, अलिकति घरमै पनि नि पति पत्नी बिचमा थोरै यसपालि चाहिँ अलिकति ज्यादा किचलो किन भयो भन्ने तपाईँहरूलाई लाग्ला, तर यो मङ्गल ग्रहको प्रभाव, जस्तै अब राशिअनुसार माङ्गलिक पनि भनिन्छ नि त, त्यो भइसकेपछि अलिकति शङ्का उपशङ्काहरू कचाङ कुचुङ त्यस्तो पर्न सक्छ, त्यसमा अलिकति धैर्यवान तपाईँहरू रहनुपर्छ, अलिकति डर तपाईँहरूमा ज्यादा रहन सक्छ, कार्यमा हानि हुनसक्ने, पुरुषार्थ निष्फल हुनसक्ने, थोरै घाउ खटिरा चोट पटक आदिको सम्भावना रहन सक्ने, शरीरमा थोरै ज्वलन उत्पन्न हुन सक्ने यस्तो अवस्थाहरू रहन सक्छ, दाजुभाइ इष्टमित्र आदिमा अनबन पर्न सक्ने, तपाईँहरूको बोली विपरीत हुने, राम्रो बोल्नुहुन्छ सबैको हितका लागि बोल्नुहुन्छ तर अहितहरूले चिताइदिने
होइन यस्तो अवस्था तपाईँहरूका लागि रहन्छ भन्नुको मतलब यो हो। अब सूर्यले शत्रुको नाश गर्यो तर मङ्गलले फेरि शत्रुबाट भयो भन्यो, किन भन्दा अब मङ्गल ग्रहको फल त अलग हुन्छ, सूर्य ग्रहले मात्रै तपाईँहरूलाई रोकेको हो तर मङ्गल ग्रहले त फेरि प्रहार गर्दैछ। अब त्यसलाई रोक्नका लागि के उपाय गर्ने त्यो म अहिले अगाडि बताउँछु। मङ्गल ग्रहसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले सचेत रहनुपर्छ। कुन कुन क्षेत्रमा, जस्तै यहाँ म केही क्षेत्रहरूको बारेमा तपाईँहरूलाई बताउँछु। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने सचेत रहनुहोला। तपाईँहरूले चाहिँ कतै अब सरुवा बढुवाका लागि योजना बनाउँदै हुनुहुन्थ्यो भने फ्याट्ट बिचमा रोकिन सक्छ, सरुवा भए पनि नराम्रो ठाउँमा पर्न सक्ने होइन, आफूले चाहेको ठाउँमा नहुने यस्तो अवस्थाहरू हुनसक्छ। मेसिनरी औजार आदिको प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, आगोसँग सम्बन्धित तपाईँहरूले काम गर्दै हुनुहुन्छ, मेकानिकल क्षेत्रमा हुनुहुन्छ, यस्ता विभिन्न मङ्गल ग्रहसँग सम्बन्धित क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने यो महिनामा तपाईँहरूले सोचे जस्तो अलिकति हुँदैन, थोरै समस्याहरू पर्न सक्ने, तपाईँहरूले भनेभन्दा विपरीत चाहिँ कामहरू हुन सक्ने यस्तो अवस्थाहरू रहन्छ। अब रक्त विकार हुनसक्ने, जस्तै खुनसँग सम्बन्धित समस्याहरू नि त्यो चाहिँ आउनसक्छ। अब उपाय के गर्ने, रोक्नका लागि के गर्ने त्यो म बताउँदैछु। रातो कपडामा थोरै मुखको दाल राख्ने, गहुँ राख्ने, मुसुरको दाल राख्ने, सक्खर राख्ने, तामाको टुक्रा राख्ने, रातो चन्दन राखेर रा, शिरमा 7 पल्ट ओम अम अङ्गारकाय नमः भन्दै 7 पल्ट शिरमा राखेर रा घुमाएर हजुरहरूले चाहिँ नदीमा बगाइदिने, गणेशजीको आराधना गर्ने, हनुमान चालिसा पढ्ने, गणेशजीमा 21 वटा लड्डु 21 वटा दुबो यस्ता चिजहरू चढाउने, ओम श्री गणेशाय नमः भन्दै तपाईँहरूले आफ्नो कामना सम्झँदै अनि तपाईँहरूलाई राम्रो हुनसक्छ यो कुरो हो। अब बुध ग्रहको प्रभाव के कस्तो छ, कुन कुन क्षेत्रमा, यसको बारेमा चर्चा गरौँ। बुध ग्रह तपाईँहरूको आफ्नो राशिबाट 6ौँ भावमा रहने अवस्था छ। अब बुध ग्रह 6ौँ भावमा रहँदाखेरि तपाईँहरूले चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ, यो तपाईँहरूले चाहिँ आत्तिन पर्दैन। जस्तै धन मानमा वृद्धि हुनसक्ने, उत्तम गृहस्थ सुख प्राप्त हुनसक्ने, यस्ता अवस्थाहरू तपाईँहरूका लागि रहन सक्ने। 6ौँ भावमा बसेपछि बुध ग्रहको प्रभाव कुनै कुनै ठाउँमा नराम्रो बताइएको छ तर अधिकांश ठाउँमा राम्रो बताइएको छ। शत्रुहरूमाथि विजय प्राप्त तपाईँहरूले चाहिँ गर्न सक्ने, अनि मान सम्मानमा वृद्धि हुनसक्ने, शारीरिक र मानसिक सुख प्राप्त हुनसक्ने, लेखन वाद्य वादन कला आदिमा ख्यातिमा वृद्धि हुनसक्ने, केही अवसरहरू प्राप्त हुनसक्ने, यस्तो अवस्था तपाईँहरूका लागि बुध ग्रहको प्रभावले देखाएको छ। जस्तै लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो हुनसक्ने, प्रिन्टिङ प्रेस पत्रकारिता आदिका क्षेत्रमा हुनुहुन्छ, मोबाइल विक्रेता हुनुहुन्छ, ड्राइभर तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्ने, तपाईँहरूका हिसाब किताब कहीँ मिलेका छैनन्, कहीँ विवादै मात्रै परिराखेको थियो भने त्यसलाई तपाईँहरूले मिलाउन सक्ने, झै झगडा आदिबाट तपाईँहरूले चाहिँ फुर्सद प्राप्त गर्न सक्ने, मातृ सुख प्राप्त गर्न सक्ने, माताका विभिन्न समस्याहरूलाई हल गर्न सक्ने, अनि तपाईँहरूले चाहिँ घर घडेरी जग्गा जमिनमा मङ्गलले अलिकति खराब फल देखाए तापनि तृतीय भावको स्वामी हो तपाईँहरूको राशिअनुसार, 6ौँ भावमा बुध ग्रह रहँदा के अरे चतुर्थ भावको स्वामी 6ौँ भावमा रहिरहेको अवस्था हो। त्यसैले चतुर्थ भाव भनेको घर घडेरी जग्गा जमिन भूमि जायदाद यस्ता अवस्थाको घर हो, त्यसैले त्यो क्षेत्रबाट तपाईँहरूलाई लाभ मिल्न सक्छ भन्ने स्थिति चाहिँ रहन्छ। मङ्गल ग्रहले तपाईँहरूलाई नराम्रो फल दिइरहेको अवस्थामा मङ्गल ग्रहको उपाय गर्नुभयो भने बुध ग्रहले दिने फलमा वृद्धि हुन्छ, यो कुरामा ध्यान दिनुहोला, अनि मात्र तपाईँहरूलाई लाभ हुन्छ। अब हेल्थ चेकले गर्नुहुन्छ, होइन होला यो दुईपट्टि फेरि उस्तै उस्तै, कुनैमा राम्रो छ फेरि त्यही कुरो, अर्को ग्रहले दिने फलमा नराम्रो छ, यो कुरातिर लाग्नुभयो भने कतैबाट पनि राम्रो हुँदैन। त्यसैले हामीले रोक्ने ठाउँमा रोक्ने अनि अगाडि बढ्ने ठाउँमा अगाडि बढ्ने, यो तरिकाले अगाडि बढ्नुपर्छ जहीँ पनि ग्रहहरूले यही हो। त्यही भएर त जीवनमा हाम्रो उतार चढाव आउँछ, कहिले राम्रो कहिले नराम्रो, राम्रो हुँदाहुँदै फेरि नराम्रो, यस्तै हो। 9 वटा ग्रहले एकदम 9 प्रकारका फलहरू दिइरहेका हुन्छन्, त्यसलाई कुनैलाई रोक्ने कुनैलाई चाहिँ आफूले चाहिँ अगाडि बढ्ने त्यस्तो छ भने अगाडि बढ्ने, यो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। अब बुध ग्रहको उपाय हजुरहरूले गर्न सक्नुहुन्छ, अब गर्ने भए नभए पर्दैन पनि, यो चाहिँ सामान्य कुनै कुनै ठाउँमा चाहिँ नराम्रो पनि भनिएको छ, त्यसैले ओम बुम बुधाय नमः यति मात्रै हजुरहरूले जपै भइगयो, बुध ग्रहले राम्रै फल दिने हो। अब शुक्र ग्रहको प्रभाव कस्तो रहन्छ, 5ौँ भावमा बसेको शुक्र ग्रहले शुभ फल, तपाईँहरूलाई विद्या बुद्धिको विकास हुने, विद्यार्थीवर्गलाई राम्रो हुन सक्ने, आय आर्जनमा शुक्र ग्रहले केही वृद्धि गराउने, तर कुन क्षेत्रमा वृद्धि गराउने त्यो म यहाँ बताउँछु। जस्तै तपाईँहरूले चाहिँ कतै कला आफूमा भएको, जस्तै गीत सङ्गीत आदिका कलाहरू छन् तपाईँहरूमा, त्यस क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, डेकोरेसन आदिका काम गर्नुहुन्छ, मोडलिङ क्षेत्रमा मोडल हुनुहुन्छ तपाईँहरू, तपाईँहरूले चाहिँ वस्त्रको विक्रेता हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ, विद्यार्थीवर्गलाई प्रेमी प्रेमिकालाई राम्रो हुनसक्छ भन्ने स्थिति हो। शुक्र ग्रहको प्रभाव राम्रो छ। अब अरू ग्रहको उपाय गर्नुहोला, स्वस्ति शान्ति गर्नुहोला, राम्रो हुन्छ। अब
तपाईहरुले यो महिनामा कुन कुन दिन चाहिँ राम्रो मान्न सक्नुहुन्छ, कतै डकुमेन्ट अप्लाई गर्नु छ, केही गर्नु छ भने भने 2 गतेदेखि 4 गतेसम्म, 7 गते, 9 गतेदेखि 12 गतेसम्म, 16, 17, 20, 21, 27, 28 यी दिनहरू तपाईहरुका लागि अलिकति लाभदायक दिनहरू रहेका छन्। शुभ अङ्क यो महिनामा 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 11 पल्ट जप्दै आफ्ना काम कार्य